त्यो एउटा भन्छ नि हाम्रो एन्टरप्रेन्योरसिपमा लाइक throwing a paper on a wall and you see how many of them mistake भन्ने कुरा नै हो. The reason to have everything in house is you can control the flow. But there were a lot of complaints on food क्या अब को लागि गर भन्ने. You want to go veg on Sunday Monday, you want to go light on Tuesday Wednesday and Friday Saturdays मा you want to go heavy. अरे बेला तिमी 9 बजे खाना खान्छौ, शुक्रबार तिमीलाई 1 बजे खाना चाहिन्छ. कस्टमाइजेबल छ अहिले चाहिँ हामी. र कम्पिटिसन भन्दा नि what I think and मैले गरेको नि त्यही हो र सबै नेपालीहरूले त्यही नै गर्छन् कि they try to take our idea or like I took someone else's idea and added my spice on that. त्यसरी नै अब यो आइडियालाई गएर कसैले बेटर गर्छ भने इट्स इभन मच बेटर. र अब रेस्टुरेन्ट इन्डस्ट्रीमा अब हामी चाहिँ अब मोस्टली खानपिनलाई वी कल इट टेक्नो हस्पिटालिटी भन्छौँ. खानपिनको फुल नाम त खानपिन फुड्स एन्ड टुर्स हो. हामी अझ टुर्समा त छोको पनि छैन होइन. त्यही गएको फर्स्ट इज गुगल होइन के रहेछ यो बारेमा पहिला बुझ्नु पऱ्यो भनेर. सो तर क्विक रिपेयरको लागि इन हाउस टेक्निक त हुनैपर्छ त. भएन भने त यु क्यान डिपेन्ड अन मी. भोलि तिम्रो त इट्स अ बिजनेस फर यु टु. यु आर लुजिङ मनी बिकज आई वाज अनएभाइलेबल. Hey guys, welcome back to yet another episode of Doers Season 6. आशा छ तपाईहरु सेफ हुनुहुन्छ, स्वस्थ हुनुहुन्छ र सबभन्दा मोस्ट इम्पोर्टेन्ट होपफुल हुनुहुन्छ for days to come. So yeah, we are back. हाम्रो नयाँ पडकास्टहरु आइराको छ, हेरिराख्नु भएको छ होला. Let us know how यदि कति कुराहरु सिकिराख्नु भएको छ भनेर please do comment because we read all your comments. So before we begin, let's me introduce our sponsors. हाम्रो knowledge partner हुन्छ ACCA. ACCA is a global group of professional accountants. यदि तपाई +2 पछि, ब्याचलर पछि, मास्टर पछि फाइनान्शियल डिग्रीको खोजीमा हुनुहुन्छ भने this is something you should definitely check for. हामी उहाँको सोशल मिडिया ह्यान्डल्सहरु तल लिस्ट गरिदिन्छौँ, एकचोटी हेर्नु होला. अनि म पर्सनली पनि टन्नै ACCAहरुसँग काम गरेको छु and these are amazing smart people. So as an entrepreneur तपाईहरुलाई फाइनान्शियल रिलेटेड कन्सल्टिङहरु चाहिएको छ भने पनि these are the people who can really help you up. Please do support them because they are supporting us to create a content like this. हाम्रो HR पार्टनर हुन्छ बिस्किट HR. यो चाहिँ नेपालीले नै बनाएको यस्तो सिम्पल एलिगेन्ट र पावरफुल सफ्टवेयर हो जुन चाहिँ एज एन एन्टरप्रेन्योर वी अल नो हाम्रो सबभन्दा ठुलो च्यालेन्जेस भनेको HR म्यानेजमेन्ट हो होइन. सो 10 जना मान्छेलाई एकदमै कम्प्लिटली फ्री. यदि तपाईँ नेपालीमै पैसा तिरेर युज गर्न सक्नुहुन्छ, 10 जनाभन्दा बेसी स्टाफ छ भने यु क्यान पे इन नेपाली रुपिज एन्ड देन युज इट. एकदमै सिम्पल छ, एकदमै ब्युटिफुल छ, युआई यस्तो राम्रो छ, युजर एक्सपिरियन्स यस्तो राम्रो छ. दे आर कमिङ अप विथ अ लट अफ न्यू फिचर्स. सो एकचोटि हेर्नु होला अनि प्लिज डु सपोर्ट देम बिकज दे आर सपोर्टिङ अस टु क्रिएट कन्टेन्ट लाइक दिस. अनि हाम्रो फर्निसिङ पार्टनर हुनुहुन्छ ल्याभिस इन्टिरियर्स. दे हेभ गिभन अस सच अ ब्युटिफुल एन्ड कम्फर्टेबल सोफा जहाँ बसेर आज हामी गफ गर्नेवाला छौँ. सो प्लिज उहाँहरूलाई पनि सपोर्ट गर्नु होला अनि विल लिङ्क देयर सोसल मिडिया ह्यान्डल तल. सो यति भन्दै आई एम भेरी एक्साइटेड आजको पडकास्टको लागि बिकज आई हेभ अ भेरी डियर ब्रदर विथ मी शाश्वत. थ्याङ्क यू सो मच. Thank you very much for inviting me, brother. It's a pleasure. It's an honor to be here in your stage in your podcast. धेरै अगाडिदेखि देखिरहेको आज फाइनली आफै आउन पाइरहेछ, खुसी लागिरहेछ. होइन अनि आई थिङ्क द होल इन्टेन्सन इज टु ब्रिङ डुवर्स लाइक यु बाहिर. किन भन्दाखेरि आई थिङ्क नेपाल चाहिँ it has been blamed so much for not having opportunity के for youth people like us होइन. अनि हाम्रो उमेरको मान्छेहरूले गरेर आएको मान्छेहरूलाई देखाउन पाउँदाखेरि चाहिँ आई थिङ्क यो एउटा दामी इक्जाम्पल हो कि नेपालमै बसेर पनि धेरै कुराहरू गर्न सकिन्छ है. मलाई पनि त्यस्तै लाग्छ अहिले चाहिँ. अलिअलि त्यस्तो लाग्न थालिरहेछ आफ्टर अल दिस इयर्स होइन. फुल अफ अपर्च्युनिटी छ जस्तो लाग्न थालिरहेछ अहिले चाहिँ. एन्ड नट जस्ट एन एन्टरप्रेन्योर, यु क्यान बी अ सिरियल एन्टरप्रेन्योर एन्ड वी विल नो हाउ थ्रु शाश्वत. सो शाश्वत, हजुर मलाई तिम्रो 2टा कम्पनीको बारेमा 3टा कम्पनीको बारेमा थाहा छ. एउटा टेक कम्पनी, एउटा तिमी टेलिकम्युनिकेसनमा छौ अनि एउटा चाहिँ तिमी फुडमा छौ होइन. हजुर फुड डेलिभरी छु म अहिले. यसको हल्का केही इन्ट्रोडक्सनहरू इन्फर्मेसनहरू दिउनु सो द्याट आई क्यान क्यारी अन विथ माई क्वेसन्स. ओके सो आई कम अप फ्रम अ टेक ब्याकग्राउन्ड. म पोखरा युनिभर्सिटीबाट कम्प्युटर इन्जिनियरिङ ग्रेजुएट हो. अनि त्यो पछि वी स्टार्टेड डुइङ डिफ्रेन्ट काइन्ड अफ डिजिटल प्रडक्ट्स फर all clients all across the world. अनि त्यसरी चाहिँ that is what my first company does. We develop digital products. अनि त्यसपछि हामी डिजिटल प्रडक्ट डेभलप गर्दै थियौँ. देन वी केम अप विथ द आइडिया कि लाइक ओके टेलिकममा र यो खास कनेक्टिभिटीमा चाहिँ धेरै कुराहरू गर्न सकिन्छ जस्तो लाग्यो हामीलाई. अनि त्यो पछि चाहिँ अब वी स्टार्टेड बिल्डिङ अप द टेलिकम्युनिकेसनको भ्यालु एडेड सर्भिस प्रडक्ट भन्छ त्यसलाई चाहिँ. भ्यालु एडेड सर्भिस कम्पनी हो. अनि त्यो सुरु गर्न थाल्यौँ. अनि इट्स बिन लाइक 7 years देखि नै अब वी हेभ बिन स्टार्टिङ टु डेभलप इट. अनि
द भ्यास्ट कम्पनी इज लाइक 5 years अनि रिसेन्टली चाहिँ लास्ट 2-3 years जति हुन लाग्यो हामीले चाहिँ अब लाइक वी आर इन फुड कमर्स हामी चाहिँ अब आफ्नै फुड प्रडक्सनदेखि लिएर त्यसको लजिस्टिक त्यसको डेलिभरी 24 hour फुड डेलिभरी कम्पनी भन्छौँ हामी त्यसमा काम गरिरहेको छौँ अहिले चाहिँ सो फुड डेलिभरी फुड कमर्स चाहिँ खानपिन भयो यो टेलिकम्युनिकेसन चाहिँ एकघन्टी भयो सो माई सफ्टवेयर कम्पनी इज विमबक्स VIMVOX विमबक्स लाइक the power of technology, the voice of technology भन्छ Vimbox Lab. We like to call ourselves lab because we सुरुदेखि नै हामी चाहिँ स्टार्टिङदेखि नै we used to build crazy things विभिन्न कुरै गर्ने एक्सपेरिमेन्टल कुरै गर्ने भनेर बनाएको कम्पनी भयो त्यो डिरेक्टली आउट अफ कलेज सुरु गरेको कम्पनी भयो त्यो चाहिँ अनि त्यो पछि द टेलिकम्युनिकेसनको भ्यास्ट कम्पनी इज एकघन्टी अनि अब वी आर द पायोनियर्स अफ मिस कल्स इन नेपालमा अब मिस कल ब्याङ्किङ अनि मिस कल लिड जेनेरेसनदेखि लिएर IVRsदेखि लिएर अहिले वी आर इन टु वाइड रेन्ज अफ कम्युनिकेसन सर्भिसेस अनि त्यो चाहिँ इट्स एकघन्टी सर्भिसेस एकघन्टी नै इट्स लाइक एकपल्ट घन्टी दिएपछि काम हुने होइन सो बेसिकली मैले ट्राई गरेको चाहिँ म आशिषाईको जमानामा रेड मोडमा जाँदाखेरि चाहिँ झम्सिकलमा त्यहाँ वाइफाई अब वेटरलाई नसोध्ने कि घन्टी दिने होइन अनि त्यहाँबाट चाहिँ तिमीले मलाई वाइफाईको युज एन्ड मेरो पासवर्ड पठाइदिन्थ्यौ त्यही होइन द्याट्स हाउ वी स्टार्टेड सुरुमा अर्ली डेजमा चाहिँ अब त्यो चाहिँ एक्चुली इट्स हजुरको कस्टमर एनालिसिस प्लेटफर्म हो द मेन गोल इज टु एनालाइज द कस्टमर्स हु आर फ्रिक्वेन्टली भिजिटिङ इन द क्याफे द ब्याक एन्ड गोल चाहिँ अगाडि फ्रन्ट एन्डमा कस्टमरको एन्डमा चाहिँ इट्स इजी नै भयो त्यो होइन सो वेटर बोलाउनु नपर्ने त्यसमा 1-2 फिचर्सहरू पनि थपेको थियौँ हामीले लाइक इफ यु आर रिसिभिङ ए SMS देन त्यसमा मजाले नै विभिन्न कन्टेन्टहरू पुस गर्न सकिन्छ लाइक टप मेनुज टप सेलर्स प्रोमो कोड्स धेरै कुरा पुस गर्न सकिन्छ होइन अनि एक त सजिलो त भइहाल्यो वाइफाई पासवर्ड्सलाई त्यो भनिरहन टिपिरहनु पर्ने ह्युमन कम्युनिकेसनै त्यसले अलिकति कम गर्यो होइन अनि त्यो पछि चाहिँ अहिले चाहिँ वी आर मोस्टली इन्टु एन्टरप्राइज सर्भिसेस लाइक अब मोस्टली अब हामीले बनाउन खोजेको चाहिँ एफोर्टलेस होस् फ्री होस् मान्छेलाई सजिलो होस् एउटा एक्सपिरियन्स पनि मान्छेलाई राम्रो खाले आओस् र लेस ह्युमन कम्युनिकेसन अलिकति धेरै ह्यासल नहोस् होइन कुनै पनि कुरा इन्फर्मेसन्स जुन चाहिँ पब्लिक डोमेनमा हुनुपर्ने त्यो त अझै फ्रीली आउनुपर्छ भन्ने पाराको कुरामा चाहिँ हामीले चाहिँ त्यसरी सुरु गरेको एकघन्टी सर्भिसेस चाहिँ एकघन्टीको जस्तै फर इक्जाम्पल अब अहिले त त्यो वाइफाई पासवर्डवाला त मेबी आजकल स्क्यान आएको कारणले गर्दाखेरि चाहिँ इट्स मच इजियर होइन एकघन्टीको अहिले युज केसेसहरू चाहिँ कस्तो कस्तो छ ओके सो अहिले चाहिँ हामी बेसिकली वी आर वर्किङ अन फ्यु प्रडक्ट्स अब फर्स्ट प्रडक्ट त मैले भनिहालेँ द प्रडक्ट आइ एम भेरी प्राउड अफ इज मिस कल एन्ड IVR ब्याङ्किङ मिस कल एन्ड IVR ब्याङ्किङमा वाइ एम सो प्राउड अफ भन्ने हुन्छ नि अब लाइक अब एज अ नेपाली अब आई कम फ्रम अब रुरल एरियाबाट आएको हो होइन अनि त्यहाँबाट म धादिङबाट आएँ ओके नट द्याट रुरल तर काठमाडौँ बाहिर एभ्री प्लेस इज रुरल अनि त्यहाँनिर चाहिँ अब कस्तो हुन्छ भने अब लाइक अलिकति कुनै एउटा सर्भिस लिन पऱ्यो भने पनि अथवा केही अब भोटिङ गर्न परिहाल्यो भने पनि अब इट टेक्स एफोर्ट एन्ड इट टेक्स मनी क्या लाइक अब कुनै पब्लिक डोमेनमा इन्फर्मेसन चाहिरहेको हुन्छ लाइक ब्याङ्कमै गएर अब लाइक इफ यु डोन्ट हेभ ATM कार्ड इफ यु डोन्ट नो हाउ टु युज इन्टरनेट ब्याङ्किङ अथवा ATM कार्ड छ भने पनि टु नो योर ब्यालेन्स पनि यु हेभ टु गो टु ATM वेट इन लाइन अथवा छिराउ तान लट अफ ह्यासल्स सो मिस कल ब्याङ्किङमा के गर्छौ भने यदि तिमी मोबाइल ब्याङ्किङको युजर छौ भने यु क्यान जस्ट सिम्पली गिभ अ मिस कल एन्ड ब्यालेन्स इन्क्वायरी आइहाल्छ सो यो आइडियाजहरू चाहिँ लाइक अब मोस्टली अब हामी अब नेपालमा धेरै ट्राभल गरेर होइन डाँडा काँडातिर गइरहेको हिमालतिर गइरहेको बेलामा चाहिँ अब छैन त्यहाँ टावर पनि एकदम सानो छ अझै इन्टरनेट त कुरै नगरौँ होइन त्यहाँ छँदै छैन अनि SMS को भरमा कुरा हुनुपर्ने थियो सो काम भयो कि भएन मेरो ब्याङ्किङको ट्रान्जेक्सन भयो कि भएन मेरो भनेर हेर्ने बेलामा पनि एकदम तिमी कि बजारै आउनु पऱ्यो क्या बेसी नै झर्नु पऱ्यो त्यहाँ थाहा पाउनलाई सो अब वेन द्याट थिङ इज एभाइलेबल अन GSM फेरि अब इन्टरनेट हाई स्पिड पुग्ला नपुग्ला फोनको टावर थोरै भए नि पुगिरहेको हुन्छ त्यसलाई नै लेभरेज गरेर चाहिँ सर्भिस पाउन खोजेको सो ब्याङ्किङको कस्टमरहरूले चाहिँ मोबाइल ब्याङ्किङको कस्टमर मिस कल ब्याङ्किङ कस्टमरले चाहिँ मजाले एकपल्ट मिस कल गरेपछि दे क्यान गेट देयर ब्यालेन्स फ्री फर यु होइन द ब्याङ्क पेज फर यु SMS होइन त्यो इन्फर्मेसन त ब्याङ्कले दिन पर्ने हो नि त अनि ब्याङ्कले पे गर्छ अब आफू गएर लाइन बस्न पनि ह्यासल पनि भएन डेटा किनेर गएर चेक गर्न पनि ह्यासल पनि भएन सो ह्यासल फ्री बनाउन खोजेको अहिले हामी मोस्टली इन्टरप्राइजमा मिस कल सर्भिसमा चाहिँ ब्याङ्किङमा मजाले लागिरहेछौँ अनि अर्को कुरा पनि अब वी आर अल्सो इन्टु लिड जेनेरेसन्स मिस कलमा कस्तो भने लाइक वान अफ आवर क्लाइन्ट इज अब टाटा मोटर्स लाइक फर एक्जाम्पल इफ यु वान्ट टु नो अबाउट सम भेहिकल अब फेरि फोन गर आफ्नो ब्यालेन्सको कुरा हो अनि IVRमा कुरा होल्ड गर यु जस्ट गिभ देम अ मिस कल IVR भनेको त ट्रान्सफर गर्छ नि यताउता वान दबाउनु टु दबाउनु त्योमा कुरा होल्ड गर हाम्रो IVR बेस्ड प्रडक्ट पनि छ हामी IVR बेसमा चाहिँ अझै अरू सर्भिस दिन्छौँ तर इफ यु गिभ अ मिस कल देन
द बिजनेस मस्ट कल यु ब्याक बिकज उनीहरूलाई त लिड आयो नि त अब अनि हामीलाई त एज अ कस्टमरलाई त इन्फर्मेसन मस्ट बी फ्री मलाई कुनै कुराको बारेमा इन्फर्मेसन चाहिन्छ यो के छ यो प्रडक्टको बारेमा भनेपछि त मिस कल गर्यो आई गेट अ स्मल इन्फर्मेसन अन द एसएमएस राइट अवे एन्ड विदिन सम टाइम उनीहरूको कस्टमर केयर आई गेट अ कल ब्याक द्याट्स अ भेरी नाइस एक्सपिरियन्स फर अ बिजनेस टु प्रोभाइड टु देयर कस्टमर्स अनि त्यसरी नै अहिले हामी चाहिँ मोस्टली लिड जेनेरेसन अनि मोस्टली ब्याङ्किङ एन्टरप्राइजतिर काम गरिरहेको छौँ वान अफ द प्रोडक्ट वी आर वर्किङ राइट नाउ चाहिँ अब इज वी कल्ड एकघन्टी रेडियो एकघन्टी रेडियो चाहिँ अहिले हामी एनसेलसँग प्रोटाइपमा डेमो गरिरहेछौँ त्यो चाहिँ इट्स मोर अफ काइन्ड अफ स्ट्रिमिङ सर्भिसै हो तिम्रो तर स्ट्रिमिङ ह्यापन्स ओभर जिएसएम द्याट मिन्स लाइक एराउन्ड इफ यु डायल द सर्ट कोड अनि अहिले वी आर पार्टनर विथ म्युजिक नेपाल अनि वी आर पार्टनर विथ फ्यु अदर कन्टेन्ट प्रोभाइडर्स सो कुनै एउटा गीत सुन्न मन लाग्यो भने अब इमेजिन लाइक अब एपमा त वी क्यान इजिली स्ट्रिम युट्युबमा मजाले सुन्न सकिन्छ तर कुनै एउटा इन्फर्मेसन सुन्न मन लाग्यो कुनै एउटा नोटिस सुन्न मन लाग्यो भने यु क्यान जस्ट डायल द नम्बर एन्ड जस्ट युल गेट द कल ब्याक अनि कल ब्याकमा चाहिँ मजाले अटोमेटिक भोइसहरू बज्छ मेन गोलै यसको चाहिँ अलिकति कम्युनिकेसन र यो इज भन्ने पार्टलाई चाहिँ फोकस गरेर ल्याउने हो युजरलाई कसो थाहा हुन्छ मलाई यो जस्तै फर इक्जाम्पलले चाहिँ यो गीत सुन्न मन छ भनेर मैले एउटा डायल गरेँ फोन आयो अनि त्यहाँ चाहिँ अब के सुन्नु यो सुन्नलाई यो सुन्नलाई यो सुन्नलाई यो भन्नु सो बेसिकली अब सुरुमा फर्स्टमा अब युजरले त अब मजाले नै हामी त्यसमा एज अ रेडियो नै एज अ जुक बक्सै मल्टिपल अडियोहरू बजाउँछौँ होइन सो समन क्यान जस्ट डायल द नम्बर एन्ड किप इन लाउड स्पिकर अनि लाउड स्पिकर राखेपछि समाचारहरू सुन्न सजिलो हुन्छ खास गरेर चाहिँ हाम्रो मेन गोलै अब गाउँमा बसेर चाहिँ इमेजिन गरेको नै अब हिँड्न गएको बेलामा पाहाडतिर अब बुढाबुढाहरूले गाउँमा बसेर पुरानो ड्याक फोनमा पनि टक डायल गरेर लाउड स्पिकर राखेर समाचार सुनोस् लाइक भूकम्पको बेलामै पनि इन्फर्मेसन वाज सो रियर होइन एफएम सुनाएर बस्नुपर्ने थियो बिकज अब त्यहाँनिर टेलिफोनको लाइन नआउने बत्ती नआउने होइन विभिन्न अब क्यालामिटिजको टाइममा पनि अनि अहिले पनि लट अफ कन्टेन्ट्स आर बिङ स्ट्रिम्ड हाम्रो त्यसमा खास गरेर न्युजहरू चाहिँ सो सुरुमा त अब यु निड टु जस्ट डायल इन गरेपछि हामी एज अ जुक बक्स प्ले गर्छौँ एज यु गेट युज टु इट बिस्तारै सबै त्यसको नलेजहरू आफै पिपल नो इट बिकज यसरी थाहा हुने 4-6ले तिमीले नेक्स्ट गर्न मिल्ने फरवर्ड गर्न मिल्ने अर्को ट्र्याक चुज गर्न मिल्ने अर्को क्याटेगोरी अर्को च्यानल हेर्न मिल्ने त्यसरी चाहिँ अनि न्युज त कस्तो फिक्स टाइममा हुन्छ नि त कि आर्काइभ न्युज हो यिनीहरू होइन कस्तो छ भने अहिले चाहिँ मोस्टली अहिले हाम्रो कन्टेन्ट पार्टनरसँग चाहिँ वेनेभर उनीहरूको न्युज आउने बित्तिकै त्यसको अडियो भर्सन वी अपलोडेड त्यसमा भइसकेको हुन्छ सो अब राइट नाउ नयाँ न्युज आउने बित्तिकै युजर चेक इट आउट नयाँ न्युज आएको छ भने आइसकेको छ अथवा त्यसमा भनेपछि कुनै पोइन्ट अफ टाइममा डुवर्सको एउटा अडियोलाई चाहिँ चाहिँ अन्टरप्रेन्योरसिपको बारेमा हामीलाई गाउँमा पुगाउन मन लाग्यो भने मजाले प्लानै त्यही हो गाउँमा पुर्याउनको लागि नै अब एकदम सजिलो भयो क्या अब त्यो एप खोल त्यो एक्चुली त्यो इट टेक्स लट अफ त्यो एनर्जी अनि त्यो एजुकेसन डम्प फोन स्टिल रेलिभेन्ट छ नि मजाले डम्प फोनहरू रुरलमा प्लस ल स्मार्टफोनै भयो भने पनि अब त्यहाँनिर अब जुन हाम्रो अलिकति अर्को एज ग्रुपको मान्छेहरू हुन्छन् बुढा मान्छेहरू हुन्छन् अथवा त्यहाँनिर इट्स भेरी इजियर यु जस्ट हेभ रिमेम्बर वान नम्बर एन्ड ट्याट डायल गऱ्यो नाउ यु आर कनेक्टेड मजाले नै अब चाहिने अडियो सुन्न मिल्छ होइन लाइक जस्ट यु सेट अब डुवर्सको पोडकास्टदेखि लिएर हाम्रो त अडियो बुक्सहरू पनि त्यसमा पुस्ट गर्ने कुरा छ होइन लाइक सो द्याट त्यो इन्फर्मेसनको लागि चाहिँ अब राइट नाउ वे डु गेट इन्फर्मेसन्स लाइक इट्स आइदर अन इन्टरनेट अर इट्स अन न्युज पेपर अर इट्स अन टिभी होइन अर इट्स अन एफएम रेडियो अझ एफएम रेडियो जे बजायो त्यही सुनिदिनु पर्ने हुन्छ अनि जे सुन्न मन लाग्यो त्यही सुन्ने अर्को स्ट्रिम कुड बी जिएसएम होइन अझै जहाँ फोनको टावर छ आफूलाई चाहियो कन्टेन्ट अन डिमान्ड बुक्सहरूदेखि लिएर धेरै कुराहरू चाहिँ स्ट्रिम गर्न सक्ने पोसिबिलिटी छ त्यसमा यो टेक्नोलोजी चाहिँ अलिकति मोर इमर्जिङ मार्केटमा हो कि मतलब आई डोन्ट थिङ्क यो अब युएसमा या अस्ट्रेलियामा या युरोपमा यस्तो टेक्नोलोजीहरू भयो कसरी भन्नुपर्छ हामी सोच्छौँ भने चाहिँ अब लाइक बेस लाइन अब डेटा इन्टरनेट जुन माथिको लेयर्सहरू बनिरहेको छ तर बेस लाइन इज अलवेज द टेलिफोनी इज अलवेज द कनेक्टिभिटी होइन सो इन अल द डेभलप कन्ट्रिज अल्सो यु स्टिल गेट एसएमएस यु स्टिल गेट अटोमेटिक भोइस मेसेजेस अहिले कति सजिलो भइसकेको छ भने लाइक अब वान अफ आवर एन्टरप्राइज सोल्युसन इज हाम्रो आउटबाउन्ड डायलिङ हो अटोमेटिक आउटबाउन्ड डायलिङ हो ब्याङ्कहरूले चाहिँ त्यसलाई चाहिँ अब टु पुस द रिमाइन्डर्स युज गर्छ टु पुस द रिमाइन्डर्स लाइक यो पेमेन्ट इज ड्यू अथवा यो कार्ड इज रेडी देन ब्याङ्क क्यान रेकर्ड अ अडियो एन्ड जस्ट सेन्ड इट अटोमेटिकली एन्ड फोन रिङ हुन्छ अनि आउँछ नोटिस तिमीलाई लाइक यो कार्ड इज रेडी अर यो जब इज डन होइन अब कति रमाइलो हुन्छ मिस कलबाट जब क्युमा गरिदियो जब डन भएपछि अटोमेटिक कल आउँछ जब इज डन भनेर क्या सो एउटा नोटिफिकेसन गर्ने तरिका हो एप छ भने एपमा पनि नोटिफिकेसन आयो इन्स्टेन्ट मेसेजिङ प्लेटफर्महरूमा पनि नोटिफिकेसन आयो र अझै रमाइलो चाहिँ कलमै पनि नोटिफिकेसन आयो अटोमेटिकल्ली होइन सो यसलाई चाहिँ दिस इज लाइक अ बेसिस
बेसिकै कुरा हो नोटिफिकेसनको लागि अलर्टको लागि अनि इमर्जिङ मार्केटमा त अफकोर्स यसको त एकदमै राम्रो युज केस छँदैछ र डेभलप कन्ट्रिजहरूमा नि यो एकदम ऱ्यापिडली युज हुन्छ युएसको एसएमएस मार्केट इज भेरी बिग होइन इभन इफ जतिसुकै टेक्नोलोजी त्यहाँनिर माथि गएर डेटा र एप बेस्ड भए पनि द एसएमएस इज स्टिल द किङ अनि धेरै जस्तो कुरामा नोटिफिकेसनको लागि मान्छेले एसएमएसै ट्रस्ट गर्छ फेरि सो इज द भोइस होइन कुनै भोइस अटोमेटिकली आइदिन्छ नोटिफिकेसनहरू थाहा हुन्छ अथवा इफ यु डोन्ट कान इभन त्यो पिक गर्न भ्याएन भने पनि पछि एसएमएस पनि ड्रप हुन्छ अथवा भोलि फेरि अटोमेटिक कल हुन्छ सो यसले चाहिँ एकदमै अर्को पालाको एक्सपेक्टमा चाहिँ रिमाइन्डर्सहरूको लागि र रिचको लागि अब नेट छैन यु हेभ टु रिच टु यर अडियन्स एन्ड यु डोन्ट नो इफ दे हेभ इन्टरनेट आर नट होइन हाउ टु मेक स्योर द्याट दे एक्चुअली लिसन टु यु हियर टु यु इज बाई गोइङ थ्रु जिएसएम एटलिस्ट जिएसएम त हुन्छ नै वर्स्ट केस सिनेरियोमा बेस लाइनमै जिएसएम त हुन्छ नै त्योभन्दा बढी हाई स्पिड नेट होला बेसिक नेट होला अथवा अझै हाई स्पिड नेटवाला कन्टेन्टहरू फाल्न पर्ने होला तर त्योभन्दा जिएसएममै बेस लाइन पनि यु क्यान अल्सो युज द्याट एज अ च्यानल भन्ने हिसाबमा चाहिँ हामीले सुरु गरे हो अनि त्यही हो द्याट इज नट अ न्यू आइडिया अब इट वाज देयर लाइक अब धेरै अगाडिदेखि नै त्यो अब म एकदम सानो हुँदाखेरि नै अब इन्डियन टिभी सोहरूमा चाहिँ ल मिस कल ओएल एक्सप्रेस मिस कलमा आएर बस्दा सुन्नु पर्थ्यो बट इट टुक 10 years नो वान डिड इट इन नेपाल क्या सोचिरहेको हुँदै अरू कसैले गर्छ होला नि इन्डियामा आएको धेरै भइसक्यो भनेर तर नो वान डिड इट क्या 10 years पछि हामीले आउँदा पनि द एडाप्टेसन इज भेरी गुड अहिले अब बिकज अफ अल अफ आवर सर्भिसेस ब्याङ्क्स आर एबल टु रिच इन टु मोर एन्ड मोर अब यो रुरल एरियाज भित्रभित्र रिमोट ब्याङ्किङ गर्न खोजिरहेछ इन्टरनेट ब्याङ्किङ मोबाइल ब्याङ्किङ दे डोन्ट मेक सेन्स इन तिम्रो रिमोट होइन तिमी अब माथि हाम्रै धादिङकै माथि तिमी रितिर बोराङतिर मारपाकतिर गाउँतिर गयो भने अब इट्स गो भेरी हार्ड फर देम टु गेट इन्टु द ब्याङ्किङ क्या अब ब्याङ्किङको लागि लिट्रेसी गराउनु के अरे उनीहरूलाई सिकाउनु पऱ्यो लिटरेट गराउनु पऱ्यो अनि उनीहरूलाई त्यो एप्सहरू डाउनलोड गर्न सिकाउनु पऱ्यो ब्यान्डविथ बढाउनु पऱ्यो इन्टरनेटको नलेज बेस बढाउनु पऱ्यो होइन सपोर्ट दिन पऱ्यो अफलाइन ब्याङ्किङमा जाऊ मिस कल ब्याङ्किङ युज गर आइबिआई ब्याङ्किङ युज गर जे फोनमा छ त्यही फोनमा काम सबै हुन्छ भन्ने हिसाबले चाहिँ यो चाहिँ एउटा नयाँ च्यानलको रूपमा हामीले अहिले पब्लिस गरिरहेछौँ सो हाम्रो अहिले डेभलपिङ नेसन्समा त एकदमै युजफुल छँदैछ र अपार्ट फ्रम द्याट तिम्रो अब डेभलप्डमा पनि यसको चाहिँ एज अ नोटिफिकेसन एज अ रिमाइन्डर्स चाहिँ एकदम राम्रो युज भइरहेछ ब्रदा ओके सो यो चाहिँ हाम्रो 1 घन्टी भयो नि 1 घन्टीमा तिमीले के अरे कसै आइडियाजहरू पिभोट गर्दै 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 यहाँ पुगेको हो कि सुरुमै यु गाइज आर प्रिटी मच क्लियर एकदम धेरै पिभोट लाइक यु सेड वी स्टार्टेड विथ वाइफाई पासवर्ड्स हैन वी स्टार्टेड विथ वाइफाई पासवर्ड्स बिकज अब आशिष दाइले त्यो बेला एकदमै राम्रो हेल्प गरिदिनु भएको बिकज एकदम राम्रो अडियन्स राम्रो आयो त्यहाँ इन्गेजमेन्ट त्यो पछि हामी लिड जेनेरेसनमा गयौँ अहिले त वी आर इन्टु मोर काइन्ड अफ अलि इन्टरप्राइज सोल्युसन्स जसले गर्दा चाहिँ एन्ड युजरलाई चाहिँ एकदमै सजिलो होस् मोस्टली ब्याङ्किङमै छौ तिमीहरू ब्याङ्किङमा छु इन्टरप्राइजमा छौँ हामी अहिले कम्युनिकेसन पुरै हेरेर छौँ 1 घन्टीमा लाइक नट जस्ट अफलाइन अनलाइन पनि अब इन्स्टेन्ट मेसेजिङ को मल्टी च्यानल भाइबर वाट्सएप फेसबुक इन्स्टाग्राम मल्टी च्यानलको ओम्ली कम्युनिकेसन त्यसलाई भोइसमा लाने भोइसलाई इन्स्टा मेसेजिङमा लाने सो 1 घन्टीमा चाहिँ हामी एज अ भ्यालु एडेड सर्भिसेस वी डु एभ्रिथिङ द्याट हेज टु डु विथ कम्युनिकेसन नेम इट भोइस नेम इट टेलिफोनीमा एसएमएस होइन नेम इट अब तिम्रो अब रिच कन्टेन्ट एसएमएसदेखि लिएर इन्टरनेट बेस्ड डेटामा कम्युनिकेसन्सहरूदेखि लिएर इन्स्टेन्ट मेसेजिङ कम्युनिकेसन्सदेखि लिएर इन्टरनल कम्युनिकेसन्स तिम्रो कन्फरेन्स कल्सदेखि लिएर तिम्रो अझै बेटर कल्सहरू होइन लाइक फर इक्जाम्पल देयर इज अ सोल्युसन्स द्याट वी बिन डुइङ राइट नाउ होइन लाइक अब वेन एभर लाइक अब कस्टमरले जब बिजनेसलाई कल गर्छ अनि बिजनेसबाट त्यो कुरा फोन राउट भएर कुनै एजेन्टलाई जान्छ अनि द बिजनेस माइट वान्ट टु किप अ ट्र्याक अफ होल कम्युनिकेसन सिस्टम के लाइक कस्टमरको फिडब्याक कस्तो आइरहेको छ त उसँग कुरा गरिरहेको छ भनेर यदि कस्टमरले डिरेक्टली तिम्रो फोनमा कुरा गर्यो भने त अब बिजनेसको मतलब दे डोन्ट ह्याभ द्याट रेकर्डिङ उनीहरूसँग कस्तो एक्सपिरियन्स भयो उनीहरूले क्वालिटी एस्युरेन्स गर्न पाएन सो वी हेभ क्रिएटेड अ सिस्टम वे कस्टमर्स क्यान कल इन्टु अ बिजनेस एन्ड बिजनेस क्यान मेक अ कल टु द एजेन्ट एन्ड द कल इज बिचमा लुप्ड हुन्छ क्या सो त्यो भइदियो भने अब एज अ बिजनेसहरूको लागि चाहिँ जो मेन त्यो क्वालिटी एस्युरेन्सको लागि चाहिँ एकदम त्यसले एकदम युजफुल भइरहेछ त्यो चाहिँ अहिले सो वी हेभ पिभोटेड अ लट अफ टाइम्स यसमा तिमीहरूले यु गाइज हेभ टु वर्क विथ टेलिकम्युनिकेसन लट कतिको सजिलो छ कतिको गाह्रो छ नेपाली टेलिकम्युनिकेसन अब नेपालको टेलिकम्युनिकेसनहरू चाहिँ अब उनीहरू त अब त्यहाँ दादाहरू नै भइहाल्यो उनीहरू किङहरू नै भइहाल्यो होइन अनि अब एक त अब अप्रुभल लिनै गाह्रो छ अप्रुभल लियो भने पनि नि अब देयर इज अ ह्युज अमाउन्ट अफ मिनिमम रेभेन्यू ग्यारेन्टी एन्ड दे टेक मेजोरिटी अफ सेयर्स होइन इफ यु मेक 1 रुपियाँ दे टेक मिनिमम अफ 50% चाहिँ उनीहरूले त्यतिकै नै लिन्छ नि रेभेन्यू सेयरिङमा जाँदा पनि अनि सो एकदमै आफू लो मार्जिनमा बसेर काम गर्नुपर्ने हुन्छ तर फेरि सबभन्दा बढी अडियन्स पनि उनीहरूकै छ फेरि होइन करोडौँ एभ्री वान इज अ टेलिकम सब्सक्राइबर सो उनीहरूको प्लेटफर्ममा जान पनि एकदमै जरुरी छ
इट वाज भेरी डिफिकल्ट. इट टुक अस लङ टाइम. हामी लगभग 3-4 वर्ष त टेलिकममा कुरा गर्दा प्रपोजल्स रिजेक्सन लाग्यो. अब वान्स कुनै एउटा प्रडक्टमा चाहिँ उनीहरूले इफ दे लाइक इट अनि त्यो पछि चाहिँ अब नाउ इट्स इजियर बिकज दे अन्डरस्ट्यान्ड द्याट. अनि अर्को कुरा चाहिँ यु डोन्ट फाइन्ड भ्यास्ट स्टार्टअप इन नेपाल. कसैले आएर ल टेलिकम सर्भिसहरू बनाउँछु, टेलिकममा नयाँ के प्रडक्ट बनाउँछु. लाइक वी आर टकिङ अबाउट मोबाइल मनीदेखि लिएर टक टाइम मनीको युजेसदेखि लिएर त्यही यो फोनै स्मार्टफोन अथवा डम फोन वाट एभर इट इज र त्यही त्यो जिएसएमको टावर कनेक्टिभिटीमै बसेर विभिन्न सर्भिसहरू बनाउने हो भने नि. अब जस्ट लाइक मिस कल गरेर एसएमएस आउनेदेखि लिएर नम्बर डायल गरेर कन्टेन्ट स्ट्रिम हुने होइन. अब पिआरबिटीको टेक्नोलोजीमा स्ट्रिम हुने हो कि अझै अहिले त एनटिसीले भोल्टे ल्याएको छ, भोइस ओभर एलटी, द्याट्स भेरी हाई डेफिनेसन अडियो हो त्यो भनेको होइन. सो त्यही टेक्नोलोजीमै त्यही जिएसएमकै टेक्नोलोजीमै त्यही टेलिफोनीमा बसेर काम गर्ने स्टार्टअप चाहिँ एकदमै कम छन्, छँदै छैनन्. मोस्टली अब्रोड बाहिरको प्याकेजहरू आउँछ टेलिकमलाई. अनि द्याट्स वाइ इट्स डिफिकल्ट किनकि टेलिकमलाई नि दे आर नट युज टु. नेपाली स्टार्टअपले आएर टेलिकम बेस्ड सर्भिस केही बनाउला भनेर टेलिकमहरू दे आर नट युज टु एन्ड द्याट्स वाइ इट्स मोर डिफिकल्ट क्या. अब उनीहरूलाई कन्भिन्स गर्ने ओ आवर सफ्टवेयर इज गुड होइन, आवर सफ्टवेयर इज रिलायबल, ट्राई इट, यु विल अल्सो मेक मनी आउट अफ इट होइन. प्लस मान्छेलाई त पुगिहाल्छ रिच. त्यसको बावजुद पनि अब त्यसको अलावा पनि अब यु विल अल्सो मेक अ गुड रेभेन्यू आउट अफ इट अथवा दिस विल मेक इम्प्याक्ट भन्ने पाराको उनीहरूलाई बुझाउने गाह्रो हुन्छ. फर्स्ट क्वेसन नै इज यो सफ्टवेयर स्टेबल पारा कुरा आउँछ. अफकोर्स इट इज. अब त आफै अल दिस टाइम इट्स टेस्टेड भन्ने पाराको बुझाउन सकेपछि बल्ल स्टेप बाई स्टेप अगाडि बढिन्छ. सेम गोज फर ब्याङ्किङ. मोस्ट अफ द ब्याङ्किङ सफ्टवेयर कम्स फ्रम अब्रोड होइन. नेपाली 100% होला. नेपाली सिस्टम गएर कुनै ब्याङ्किङ सफ्टवेयर लाउँछु भनेमा चाहिँ त्यो एकदमै अब इम्पोसिबलै हो होइन. तर टुक अस टाइम. अहिले फ्यु ब्याङ्क्सहरूले एकदमै हाम्रो बेस्ड सर्भिस लगाइरहेको छन्. अनि अझै मोर एन्ड मोर ब्याङ्क्स आर गेटिङ इन इट. पहिला त ब्याङ्कहरूलाई मतलब थिएन अनि सिटीको मान्छेलाई ब्याङ्किङ गराएर पुगिहाल्यो नि. तर मेन चाहिँ त गाउँमा हो नि त लिट्रेसी त्यहाँ पुऱ्याउन पनि त. अब त दे आर अल्सो रियलाइजिङ द्याट मोबाइल ब्याङ्किङ र इन्टरनेट ब्याङ्किङ चाहिँ गाउँमा चाहिँ काम गर्दैन रहेछ है. We have to reach them on where they are used to on their phone होइन. एन्ड वाट दे आर युज टु होइन. धेरै उनीहरूलाई पढाएर सिकाएर त्यो गरेर बुझाउनु भन्दा त उनीहरूलाई जे आउँछ त्यसमै उनीहरूलाई रिच गऱ्यो भने सजिलो हुन्छ भनेर चाहिँ आफ्टर अल दिस इयर्स अब लाइक वी बिन अन दिस लाइक अराउन्ड 4 years 5 years हुन लाग्यो. अब चाहिँ द सिस्टम इज स्टेबल भनेर बिस्तारै द ट्रस्ट फ्याक्टर इज बिल्डिङ. हाउ बिग इज द कम्पिटिसन बाइ द वे? कम्पिटिसन त अब मैले अघि भनिहालेँ यु वन्ट फाइन्ड भ्यास्ट स्टार्टअप इन नेपाल होइन. द आवर कम्पिटिसन इज नट विथ नेपाली कम्पनी झन् धेरै भ्यास्ट भए त झन् राम्रो हुन्थ्यो. आवर कम्पिटिसन इज विथ द सफ्टवेयर्स कमिङ फ्रम अब्रोड एन्ड द कम्पिटिसन इज भेरी टफै छ बिकज दे कम अप विथ अ लट अफ फेसिलिटिज होइन. अब लाइक they don't want like they come up with whole different kind of strategies. हामी त फर सर्भाइभल हाम्रो एप्लिकेसन चाहिँ लगाउनै पर्ने हुन्छ होइन. सर्भाइभल भन्दा नि अब युजको लागि अब when more people use it, when more people use our services, when more people get used to offline based services अनि बल्ल उनीहरूले आफ्नो ब्याङ्कहरूसँग डिमान्ड गर्छ र बल्ल ब्याङ्कहरू फिर्ता आउने हो होइन. अनि तर बाहिरको सफ्टवेयरहरू त दे कम इन अ होल बिग बन्डल अफ प्याकेजेस. अनि नेपालको काम गर्ने तरिका त्यही छ अब होइन. अब कसले कसरी प्याकेज लिएर आउँछ त्यो लेभलमा हामी कम्पिट गर्न सक्दैनौँ. तर जस्ट बिकज अफ गुड सर्भिस एन्ड जस्ट बिकज अफ गुड टेक्नोलोजी अनि स्टेबल टेक्नोलोजी भयो भएर चाहिँ बिस्तारै वी आर गेटिङ द पेस. ए नाइस भइरहेको छ. ओके सो यो चाहिँ 1 घन्टीको बारेमा भयो होइन. नाउ लेट्स टक अबाउट भिमबक्सको बारेमा. ओके. अनि भिमबक्सबाट पनि त केही फेलियरहरू भएको छ डिजिटल प्रोडक्ट्सहरूमा? मजाले धेरै नै हामीले अब फेलियर्स त अब अभियसली अब इट्स फुल अफ फेलियर्स होइन. अब अगाडि नै अब वी हेभ बिल्डेड अ लट अफ थिङ्स टेक्निकल नन टेक्निकल पनि. अब लाइक I started working when I was 19 and त्यो पछि my first job was in a color lab होइन. कलर ल्याबमै अब फोटो बनाउने, फोटो तुलाउने, त्यो अझै मिसिङवाला कलर ल्याब रिलहरू त्यो बनाउने मिलाउने त्यो पछि सुरु गरेँ. त्योभन्दा अगाडि पनि अब वी स्टार्टेड फ्यु मोर स्टार्टअप्स टेक्निकल स्टार्टअप्सहरू. अब वी ह्याड कम्पनीज कलेज डेजदेखि नै कम्पनीहरू सुरु गऱ्यौँ. अब फेलियर्सहरू त्यसमा धेरै हुन्छ प्रोडक्ट्सहरू बनाउने बेलामा. तर स्टिल फ्यु प्रोडक्ट्स आर स्टिल भेरी नाइस जुन हामीले त्यो बेला बनाएको प्रोडक्ट इज अ बिग कम्पनीज नाउ होइन. अब लाइक एडिसन चालदेखि लिएर अब देयर वाज अ कम्पनी कल्ड सोधपुस विच आई वाज पार्ट अफ. अनि प्रशान्त दाइको हजुर प्रशान्त दाइको सोधपुस. प्रशान्त दाइ खूब एक्टिभ हुनुहुन्छ क्लाउड हाउसमा. एकदम रमाइलो हुन्छ प्रशान्त दाइसँग. बिचमा भेटेको नि थिएँ मैले. सो फेलियर्सहरू त मार्केटमा धेरै प्रोडक्टहरू फ्यालियो. अब भेरी लेस अफ देम स्टेक. त्यो एउटा भन्छ नि हाम्रो अन्टरप्रेनरसिपमा लाइक थ्रोइङ अ पेपर अन अ वाल एन्ड यु सी हाउ मेनी अफ द मिस्टेक भन्ने कुरा नै हो. अनि तर गाह्रो छ फेरि अब आउटसोर्स चाहिँ फेरि अब भिमबक्स इज मोस्टली काइन्ड अफ टेक्नोलोजी आउटसोर्स पारा कम्पनी हो. अनि फेरि अहिले नेपालमा चाहिँ एभ्री अदर हाउस हेज अ आइटी कम्पनी होइन. अनि द प्रब्लम इज टु डेलिभर द राइट काइन्ड अफ प्रोडक्ट क्या. द सर्भिस त्यो प्रोडक्ट जुन स्टेबल छ जुन स्केलेबल छ त्यो दिन सकेन भने त कामै छैन. अनि हामीले पनि अगाडि धेरै प्रोडक्ट्सहरू बनायौँ होइन. हामीले
तर अलरेडी नै हाम्रो प्रडक्ट्सहरू चाहिँ इट युज टु बी आउट अफ मेन स्ट्रिम लाइक भिमक्स ल्याब भने नि हामी चाहिँ ल्याब पाराकै प्रडक्टहरू बनाउँथ्यौँ लाइक इमेज रिकग्नेसन पाराको प्रडक्टदेखि लिएर अनि हाम्रो अब तिम्रो भोइस रिकग्नेसन पाराको प्रडक्टदेखि लिएर होइन अब तिम्रो पर्सनल लाइब्रेरीहरू क्रिएट गर्ने अडियो लाइब्रेरीहरू क्रिएट गर्ने मल्टिपल वेब सर्भिसहरू युज गर्ने पाराको बनायो एन्ड अब नयाँ प्रडक्टमा एडाप्टेसन त धेरै कम हुन्छ सो फेलियर्स त कति त्यसमा भन्नै पर्दैन एकघन्टी पनि इट नियरली डाइड अनि त्यो पछि चाहिँ फाइनली अब त्यही आफ्नो आशिष दाई गेभ अस अ बुस्ट विथ क्याफेको प्लेसमेन्ट त्यो पछि बिस्तारै चाहिँ ट्रस्ट फ्याक्टर बिल्ड हुँदै गएर सजिलो भयो आशिष दाईले धेरै हेल्प गर्नु हो आशिष दाईले त अन्टरप्रेनर्समा लागेको त धेरैजनालाई आशिष दाईले यो पिपुल सेमा एकदम सहयोग गर्नुभएको मलाई सो नाउ आई थिङ्क यो सबै तिम्रो दुइटै कम्पनी मोर अफ अ B2B भयो नि त होइन बिजनेस टु बिजनेस सो आई थिङ्क कन्ज्युमर्समा चाहिँ त्यति धेरै थाहा छैन जस्तो लाग्छ मलाई कन्ज्युमर्समा धेरै थाहा भएको चाहिँ खानपिन हो होइन टेल अस समथिङ अबाउट खानपिन किन भन्दाखेरि सुरुमा चाहिँ मलाई कस्तो लागेको थियो भन्दाखेरि चाहिँ होइन मलाई चाहिँ फुड डेलिभरी कम्पनी हो भन्ने मात्र सोचेको थियो मैले होइन तर तिमीसँग पछि कुरा गर्दाखेरि त इट्स कम्प्लिटली डिफ्रेन्ट होइन क्लाउड किचनको कन्सेप्टमा काम गरिरहेको छु टेल अस समथिङ अबाउट इट सो दिस एभ्रिथिङ इज अगेन लिङ्क्ड विथ द टाइप अफ पर्सन आई एम एन्ड टाइप्स अफ थिङ्स वी डु होइन भिमक्स ल्याबदेखि नै वी युज टु अलवेज क्रिएट समथिङ न्यू केही नयाँ बनाऊँ हामी ल्याब हो एक्सपेरिमेन्ट गरौँ होइन आई वर्कड अन लाइक 7-8 इयर्स नेपालको टप रेटेड आइटी कम्पनी टेक कम्पनीमा र बाहिरको आउटसोर्स कम्पनीहरूमा धेरै काम गरेँ सो बेसिक काम गर्नुभन्दा केही न केही नयाँ प्रडक्ट बनाउँ भन्ने सोच्थ्यो विथ एकघन्टी आई वान्ट टु इज द्याट एक्सपिरियन्स त्यो एक्सपिरियन्स मान्छेलाई चाहिँ कम्पनीसँग कनेक्ट गर्ने र कम्पनीहरूसँगको इन्फर्मेसन दिने र त्यो लाइक यु गिभ अ मिस कल एन्ड यु गेट अ ब्यालेन्स होइन इट वाज लाइक सो इजी लाइक द्याट त्यस्तो खालेमा काम गरेको थियौँ अब विथ खानपिन चाहिँ अब वी मोस्टली स्टार्टेड एज नाइट डेलिभरी कम्पनी होइन नाइट डेलिभरी कम्पनी सुरु गऱ्यौँ हामीले अब किन अब हातेर अब वेन वी स्टार्टेड अब देयर वेयर नट मच अफ अ नाइट डेलिभरी कम्पनी इन काठमाडौँ एन्ड पोखरामा झन् त्यति थिएन केही पनि थिएन अनि हामीले जब सुरु गऱ्यौँ भने जुन थियो उनीहरूको पनि अब दे वर डुइङ गुड उनीहरूले गर्दा नै अब हामीलाई धेरै सजिलो भएको हो तर अब वेन ओपन अप एट नाइट एन्ड अरूको फुड त्यो क्वालिटी मिलाउन नसक्ने भयो भने सुरुदेखि नै अब माई टिम केम अप विथ द आइडिया टु हेभ आवर ओन क्लाउड किचन अनि माई एक्सपिरियन्सेस विथ रेस्टुरेन्ट्स एन्ड एउटा कुरा चाहिँ हो फेरि अब इफ यु आक्स एभ्री टेक पर्सन देन उनीहरूको ड्रिम जब चाहिँ एउटा पब अथवा रेस्टुरेन्ट खोल्ने हुन्छ क्याफे सप खोल्ने हुन्छ टेकको मान्छेहरूको एउटा क्याफे सप चाहिँ खोल्नुपर्छ त्यहाँ मजाको चिल हुन्छ भनेर आई डिड द्याट टु आई ओपन फ्यु अदर क्याफेज अब मल्टिपल सिटीमै 2-3 ठाउँमै खोलेँ तर इट डिडन्ट वेन्ट वेल अब डुब्यो नि लट अफ फेलियर्स 2-3 चाहिँ डुब्यो मजाले होइन अब एट वान टाइम आई अल्सो युज टु एक्सपोर्ट ह्युज अमाउन्ट अफ कफी टु बाहिर अस्ट्रेलियातिर गर्थेँ होइन त्यो पनि अब त्यो गराउन सकेन सो जब हामीले सोच्यौँ कि लाइक अब जब हाम्रो टिम टुगेदर आयो कि हामी त अब वाइल डेभलपिङ द टेक्नोलोजी वाइल डेभलपिङ सफ्टवेयर फर द क्लाइन्ट रातभरि दिनभरि बसेर काम गर्नुपर्ने भएको हुन्छ एन्ड अब वाट इज स्टपिङ तिम्रो अ सिटी अर अ कन्ट्री टु बिकम अ 24 आवर कन्ट्री भन न इट्स फुड डेफिनेटली वान्स फुड इज एभाइलेबल एन्ड अरू सबै कुरा बिस्तारै आउँछ खानेकुरेको चिन्ता लिन परेन भनेपछि चाहिँ मान्छे दे स्टार्ट टु स्टे अप लेट मान्छेहरू राति अबेलासम्म बस्ने धेरै काम गर्ने होइन अझै हसल गर्ने त्यही हसल गर्नैपर्छ नि बिकज आई हेभ बिन हस्लर फर अ लङ टाइम नि त अनि फुड एभाइलेबल भइदियो भने त म आफै पनि अब राति फुड पाइन्छ भने थाहा पाइदियो भने त म आफै पनि आई माइट हेभ वर्क फ्यु मोर आवर्स अझै पाउँछ भनेर नभए त खानेकुरा पाउँदैन भोक लागेर त सुत्नुपर्छ अनि फेरि भोलि बिहान उठेर खाउँला भन्ने त्यसले नै अड्काइरहने अनि त्यो पछि हामीले सुरु गऱ्यौँ सो इट्स अ क्लाउड किचन राइट नाउ हामी अहिले वी आर डेलिभरिङ इन काठमाडौँ एन्ड पोखरा वी हेभ आवर ओन क्लाउड किचन ओन क्लाउड बेकरी ओन लाइक पोखरामा पनि काठमाडौँ हजुर दुवैतिर हाम्रै किचन छ हाम्रै नाइस फुल कमर्सियल किचन छ एकदमै काठमाडौँमा वी हेभ लाइक अराउन्ड 1000 स्क्वायर फिट अफ फेसिलिटी जहाँ चाहिँ अब वी हेभ आवर ओन बेकरी ओन पेस्ट्री पुल्चोकमा छौँ हामी पुल्चोकबाट गरिरहेको छौँ अनि त्यहाँ आफ्नै बेकरी छ अनि त्यो पछि हामी आफ्नै प्रड्युस पनि गर्छौँ फार्महरूबाट आफै झिकाउँछौँ हामी सो द्याट द इन्ग्रेडियन्ट्स पनि हाम्रो कन्ट्रोलमा हुन्छ अनि त्यो पछि चाहिँ वी हेभ आवर ओन लजिस्टिक्स ताकि अब सो द रिजन टु हेभ एभ्रिथिङ इन हाउस इज यु क्यान कन्ट्रोल द फ्लो यु क्यान कन्ट्रोल द एक्सपिरियन्स अब अरूको किचनबाट लिएर आएर अरूको लजिस्टिकमा दिनु र अरूको प्रड्युस ल्याएर बेच्नुमा चाहिँ अब यु हेभ भेरी लेस कन्ट्रोल यु क्यान कन्ट्रोल एनिथिङ क्वालिटी के भयो हामीले बिचमा गऱ्यौँ नि ड्युरिङ आवर स्टार्टिङ डेज वी पार्टनर विथ सम फ्यु क्याफेज बट देयर वर अ लट अफ कम्प्लेन्स अन फुड क्या अब कसलाई गर भन्ने कहाँ गर भन्ने अब कस्टमरको लागि त वी आर द वान विज डेलिभरिङ एन्ड वी सुड बी लायबल वी सुड बी रेस्पोन्सिबल त्यो भएपछि ओके ल वी टेक द रेस्पोन्सिबिलिटी अब हाम्रो किचन हो हाम्रो सर्भिस हो हामी जहिले दिन्छौँ कन्सिस्टेन्सी केही समस्या पऱ्यो भने लेट अस नो वी क्यान सल्भ इट इमिडिएटली फर्स्ट हामी सल्भ गर्न सक्छौँ नि त अन्त कहीँ गएर भनेर एउटा चेन्ज गर्नु परेन भन्ने हिसाबमा वी स्टार्टेड अहिले इट्स डुइङ प्रिटी गुड अहिले चाहिँ वी आर एक्सपान्डिङ इन्टु मोर अफ काइन्ड अफ
प्रड्युसिङ तिम्रो रेडी टु इट फुड्सहरू पनि हामी जान खोजिरहेको छौँ मैले सजिलो होस् भनेर जान खोजिरहेको छु रेडी टु इट फुड्स भन्नाले लाइक तिम्रो अब एनर्जी बार्सदेखि लिएर लट अब एनर्जी बार्सदेखि लिएर अब तिम्रो फ्रोजन पुडिङ्सहरूमा नि वी इनोभेटिङ अब खानपिनको टिम चाहिँ अब एकदमै रमाइलो छ अब लाइक अब इट्स टिम जहाँ पनि अब टिमै हो होइन आई डिड एभ्रिथिङ अलोन सबैतिर टिमै थियो अब खानपिनको टिम इज भेरी इनोभेटिभ टिम भेरी यङ टिम अनि त्यसले गर्दाखेरि चाहिँ अब दे आर एन्ड दे कम अप फ्रम अ भेरी नाइस हस्पिटालिटी ब्याकग्राउन्ड इन्टरनेसनल हस्पिटालिटी एक्सपिरियन्सहरू लिएर आएको टिम छ त्यहाँनिर सो हामीलाई चाहिँ भोलि गएर चाहिँ अब वाट आई क्यान डु इज अब डेलिभरी त इट्स अलरेडी दियर पिपल आर अलरेडी डेलिभरिङ एन्ड हामीले अगाडि नै रेस्टुरेन्ट पनि खोलेर बसिसक्यौँ रेस्टुरेन्ट पनि हामीलाई थाहा छ हाउ फुड इज मेड अब त्यसलाई चाहिँ वाट क्यान वी डु नेक्स्ट +1 के गर्ने त नयाँ कुरा के एडअप गर्ने त भन्दाखेरि चाहिँ अब मास प्रोडक्सन गर्ने अलिक फुडहरूलाई अलिकति अर्कै पाराले पुस गर्न सक्ने अलिकति नयाँ पाराको फुडहरू बनाउन पनि R&D गर्ने सो मोस्टली खानपिन इज अब R&D कम्पनी भन्छु म चाहिँ फुडमा चाहिँ अब मोस्टली अब फुड कम्पनी फुड स्टार्टअपै भन्नु पर्यो फुड स्टार्टअपै भन्नु पर्यो अब वाट एभर एनर्जी ब्रान्डै आफ्नो एनर्जी बारै आफ्नो निकालेर राखेको छ भने त त्यो खानपिन एनर्जी बार कि एनर्जी बार अहिले त्यो वी आर जस्ट एक्सपेरिमेन्टिङ अन इट हामीले अब भिडियो इन्टरनल कस्टमरहरूलाई चाहिँ स्याम्पल्सहरू पठाइरहेको हुन्छौँ ब्रेडहरू पनि हामीले ल्याइरहेको छौँ मजाले आफ्नो ब्रेडहरू पनि ल्याइरहेको छौँ एनर्जी बार्सहरू पनि ल्याइरहेको छौँ सो द्याट इज द आवर अल्टिमेट गोल त्यहाँ जाने हो बिकज प्रड्युस स्टिल भने नेपालको मार्केटमा फुडमा पनि इफ यु गो टु सप सायद 90% अफ सामान चाहिँ नेपालमा बनेकै नै हुँदैन त्यहाँनिर होइन खानेकुराहरू पनि देखेर अब त्यो त बनाउन सुरु गर्नु पऱ्यो नि त हामीले नगरे कसले गर्ने त होइन अनि त्यो हिसाबले चाहिँ अब त्यसरी नै हामी अघि बढिरहेको छौँ कति कति FMCG त्यहाँसम्म नपुगिएला होइन तर अब हुनुहोस् अब कोसिस त बिस्तारै भइरहेछ तर मेन गोल त्यही हो क्या लाइक इफ आई क्यान प्रड्युस अ फुड एन्ड इफ आई क्यान डेलिभर इट भनेपछि त अब नाइस प्राइसमा नाइस क्वान्टिटी नाइस ठाउँमा चाहिएको खानेकुरा चाहिएको ठाउँमा पुर्याउन सक्छु म होइन अझै चाहिएको प्राइसमा प्रड्युस गर्न सक्छु म होइन त्यो लेभरेजहरू जोइन हामी कहाँ आउनुको डिफाइन चाहिएको प्राइसमा प्रड्युस गर्न सक्छु लाइक फर इक्जाम्पल रिसेन्टली वी यो बिचमा पनि हामी धेरै क्याम्पेन गऱ्यौँ 50 रुपियाँ 60 रुपियाँमा नाइस चिकन खाना सेटहरू बनाएर हामीले त्यो बिचमा ठाउँ डेलिभरी गऱ्यौँ कसरी त क्वालिटीमा कम्प्रोमाइज नगरिकन तिमीले कसरी चिकन खाना बिकज आई क्यान प्रड्युस इन मास मलाई त आई डोन्ट ह्याभ सिटिङ्स लाइक आई डोन्ट ह्याभ टु पे फर अल द्याट फर्निचर्स एन्ड अल द्याट त्यो कुराहरू प्रोभाइड द्याट समवन हेज टु अर्डर यु इन बल्क जस्तै फर इक्जाम्पल 50 रुपियाँको लागि चिकन खाना भन्नको लागि तिमीलाई त 1000 वटा अर्डर गर्न पर्यो मजाले 100 वटा या 25 वटा गरेर भयो प्लस द्याट पार्ट प्रड्युसिङ द्याट अमाउन्ट इज जस्ट लाइक प्रड्युसिङ हामीले अहिले जुन प्रड्युस गरेर छ हेभी त्यसकै छेउमा त सानो अमाउन्टमा थपेको मात्रै हो क्या त्यो चाहिँ होइन सो लाइक तपाईँले कमर्सियली हामीले मजाले डेलिभरी गरेर गरिरहेको छौँ तर जहाँ निडी छ जहाँ हामी क्याम्पेन्सहरू स्पेसिफिकली रन गरेर हुन्छौँ त्यहाँ चाहिँ हामीले एकदम नेसेसरी पार्टमा अब वी आर अल्सो वर्किङ अन अलिकति तिम्रो यो डाइट फुडहरू पनि होइन लाइक अब सोच न यु आर थिङ्किङ अफ ह्याभिङ अ लाइक अलिकति बिल्डअप गर्छु बढी पाराले सोचिरहेको छु अनि यु हेभ टु बी अन स्ट्रिक्ट डाइट आफैले बसेर बनाएर खानु द्याट टेक्स अ लट अफ एफोर्ट अब हामीले चाहिँ अब आई क्यान प्रड्युस द्याट अन रिजनेबल प्राइस एन्ड आई क्यान डेलिभर इट इन यर डोर स्टेप्स क्या बिकज द किचन इज इन आवर कन्ट्रोल द लजिस्टिक इज इन आवर कन्ट्रोल होल प्रोसेस इज इन आवर कन्ट्रोल अनि हामी चाहिँ यसमै धेरै इनोभेट गरेर हुन्छौँ यसमै सोचिरहेको हुन्छौँ हाउ टु डु इट इन अ बेटर वे भनेर भने भेरी कस्टमाइजेबल भयो जस्तै फर इक्जाम्पलले चाहिँ म एक्सर्साइज गरेर आएको छु मलाई आफ्नोलाई 1 महिनाको तिमीहरूसँग एउटा प्याकेज लिनु पऱ्यो हरेक दिन बिहानको 8:30 बजे मलाई फुड आउँछ त्यो भयो तिमी उठ्नुभन्दा अगाडि नै आएर फुड बस्छ क्या हुनसक्छ त्यहाँनिर फुड विल बी वेटिङ फर यु त्यो एज एन इन्डिभिजुअल भयो हजुर एज एन अन्टरप्रेन्योर जस्तै फर इक्जाम्पल म आफ्नो अफिसमा किचन नराखेर मेरो 15 जना टिम छ हरेकजना 15 जनालाई चाहिँ मलाई ल शाश्वत यतिमा मेरो पर डेको खर्च 75 रुपियाँमा चाहिँ मलाई यो खाना भने मैले त्यसरी गर्न पाएँ मजाले होइन अझै अहिले त हामीले अहिले वी हेभ कम अप विथ अ न्यू प्लान कल्ड टिम मिल्स अनि टिम मिल्सको अन्तर्गत चाहिँ हामी चाहिँ खासै अफिसको किचनै रिप्लेस गर्ने पारामा छौँ सो यु बाई अ फुड कोइन इन बल्क के लाइक बल्कमा फुड कोइन किन्छौँ फुड कोइन अहिले वी आर कलिङ इट फुड कोइन्स होइन सो बल्कमा फुड कोइन आउँछ सो आइदर यु क्यान डिस्ट्रिब्युट द फुड कोइन्स टु यर स्टाफ्स अनि उनीहरूले चाहिँ घरमा गएर एज अ बेनिफिट एज अ फुड भाउचर जान सक्छ अर यु क्यान स्पेन्ड द फुड कोइन अन तिम्रो विकली अर मन्थली फुडको सब्सक्रिप्सन अर इभन यु क्यान युज अ फुड कोइन अन तिम्रो मन्थली ग्यादरिङ्स होइन यु अफिसमा ग्यादरिङ होला रहेछ ठुलो ल छप्पै त्यही भएर गर्छु भनेर सो इट्स भेरी कस्टमाइजेबल एज पर निडै कस्टमाइज दिन सक्छौँ हामीले अहिले चाहिँ अनि यो डिग्री अफ कस्टमाइजेसन जान त अलिकति गाह्रो हुँदैन किन गाह्रो छ यसले अब अलिकति लिन चाहिँ बनाउँदैन प्रोसेस तर अब आफ्टर 3 years द कम्पनी हेज इभल्भ कसरी भइरहेछ भने अब वी हेभ सेट अप अ होल डिफ्रेन्ट टिम एन्ड डिपार्टमेन्ट फर दिस अनि किचन पनि त्यो राम्रो फेसिलिटेट भइसकेको छ कि अब प्रोडक्सनमा केही पनि त्यसलाई ह्याम्परै पर्दैन क्या सजिलोसँग भइरहेछ त्यही नै पार्ट चाहिँ च्यालेन्जिङ रहेछ ब्रो द क्रिएटिङ द्याट प्रोसेस क्रिएटिङ द्याट फ्लो जुनमा चाहिँ त्यो स्केल अप गर्न सक्ने पाराको त्यो चाहिँ अब एकदम च्यालेन्जिङ पार्ट सबभन्दा बढी त्यही रहेछ एन्ड फाइनली
अहिले चाहिँ आफ्टर अल दिस इयर्स 3 इयर्स जति हुन लाग्यो हामी अहिले यो स्पेसमा फुड लजिस्टिक स्पेसमा अनि अहिले चाहिँ फाइनली त्यहाँसम्म पुग्दैछौँ कि हामी अब ल घरमा किचन राख्नै पर्दैन भन्नेसम्म अवस्थामा पुग्न खोजिरहेको छौँ घरैबाट किचन उठाइदिने हो अब इफ यु आर सिङ्गल देन वाइ वुड वान्ट टु यु इन्भेस्ट अन किचन भन एक्लै बसिरहेको छ भने चाहिँ होइन किचन सिचन जम्मा गरेर त्यो इन्डक्सन कुकर किनेर ग्यास किनेर बस्नु त जरुरी नै भएन नि सो म घरमा मन्डे एउटा कुरा खाम्ला सन्डे एउटा कुरा खाम्ला ट्युसडे त्यसरी पनि मैले गर्न पाएँ छ वी हेभ सब्सक्रिप्सन्स अहिले चाहिँ त्यो छैन वी आर कमिङ अप विथ द्याट सुन हामीले प्रिपेयर गरिरहेको छौँ त्यसको लागि चाहिँ सो मलाई बिहान चाहिँ सन्डे यु वान्ट टु गो भेज अन सन्डे मन्डे यु वान्ट टु गो लाइट अन ट्युसडे वेडनेसडे एन्ड फ्राइडे स्याटरडेजमा यु वान्ट टु गो हेभी अरू बेला तिमी 9 बजे खाना खान्छौ शुक्रबार तिमीलाई 1 बजे खाना चाहिन्छ कस्टमाइजेबल छ अहिले चाहिँ हामी हाम्रो रेगुलर कस्टमर्सहरूमा चाहिँ वी हेभ स्टार्टेड रोलिङ आउट द सर्भिस बिस्तारै बिस्तारै पब्लिकली चाहिँ एभाइलेबल छैन सुन एज सुन एज वी स्केल अप हामी त्यसमा जाने प्लान छ पब्लिकली मोस्टली सो तिमीहरूको कम्पिटिटर को भयो त रेस्टुरेन्ट भयो कि यो डेलिभरी कम्पनी भयो कि सो अगाडिदेखि नै अब हामी चाहिँ कुनै पनि कुरालाई कम्पिटिसनै हेर्दैनौँ क्या अब सो बिल्डिङ आवर ओन स्पेस पारेको कुरा हो होइन विथ भिमक्स ल्याब पनि वाट वी डु विथ आवर सफ्टवेयर इज ट्राई टु हिट अन द स्पेस द्याट वेयर नो वान इज देयर आफ्नै पाराको स्पेस गर्ने होइन अब कनेक्टिङ अ लट अफ डिफ्रेन्ट थिङ्स टुगेदर एन्ड बिल्डिङ अप अ न्यू थिङ पाराको कुरा हो सेम विथ एकघन्टी वी डोन्ट ह्याभ कम्पिटिटर्स फर बोथ अफ देम एन्ड खानपिनमा नि आई डोन्ट थिङ्क वी हेभ कम्पिटिटर्स सबैले आफ्नो पाराले गरिरहेछ लट अफ रेस्टुरेन्ट्सहरूले दे प्रोभाइड एम्बियन्स होइन एलोङ विथ गुड फुड अनि प्लस उनीहरू मान्छेहरू त्यहाँनिर अब दे गो फर लट अफ क्याजुअल थिङ्स मिटिङ्स दे क्लियर एभ्रिथिङ दे हेभ देयर ओन इम्पोर्टेन्स लट अफ डेलिभरी ओन्ली कम्पनीज लाइक फुडमान्डु होइन अब आई बिन भेरी क्लोज एन्ड आई हेभ लर्न अ लट फ्रम वन अवर दाइ अनि उनीहरूले चाहिँ दे रिभोल्युसनाइज द होल फुड लजिस्टिङ थिङ के अगाडिदेखि नै अब घरैमा खानेकुरा आउँछ भन्ने कुरा हो अब हामी चाहिँ दुई बेला कनेक्ट गरिरहेको छौँ द रिजन वी ह्याड टु क्रिएट दिस न्यू स्पेस इज वी वान्टेड द फुड टु बी डेलिभर्ड एट अ होम एट भेरी अड टाइम्स एनी टाइम अहिले त हामी 24 आवर्स छौँ सो बिहानको 3 बजे 4 बजे पनि लट अफ काठमाडौँ झरेर ट्राभलर्सहरूबाट कलङ्कीमै हामी खानेकुरा पुऱ्याइदिरहेको हुन्छौँ बिकज 2 बजे 3 बजे पुगिरहेको हुन्छ अब कहाँ गएर खोज्ने होइन अनि प्लस अनि वी प्रड्युस आवर ओन किचन अघि भनिहाल्यो वी वान्ट टु गो इन्टु फुड प्रडक्सन सो अहिलेसम्म चाहिँ ठ्याक्कै पिन पोइन्ट गरेर हामी जस्तै कम्पनी चाहिँ यो छ भनेर चाहिँ कम्पिटिसन चाहिँ छ जस्तो लाग्दैन मलाई र कम्पिटिसन भन्दा नि वाट आई थिङ्क एन्ड मैले गरेको नि त्यही हो र सायद सबै नेपालीहरूले अहिले त्यही नै गर्छन् कि दे ट्राई टु टेक आवर आइडिया लाइक आई टुक समवन एल्सेस आइडिया एन्ड एडेड माई स्पाइस अन द्याट त्यसरी नै अब यो आइडियालाई गएर कसैले बेटर गर्छ भन्दा इट्स इभन मच बेटर होइन ओभरअल त्यो पाइ नै ठुलो हुने हो भन्छ नि होइन लाइक अब त्यो होल स्पेसै ठुलो हुने हो सो द्याट एभ्री वान्स गेट देयर इक्वल ग्रोथ क्या सबैजना इक्वली ग्रोथै हुने हो सो एज अ कम्पिटिसनै छ भनेर चाहिँ अब हामीले त्यसै कहिले पनि एक त सोचेको छैन अर्को चाहिँ अहिले खासै त्यो छ जस्तो पनि लाग्दैन हामीलाई किनकि अब सबैले आफ्नो आफ्नो बारेमा स्पेसिलिटी दिइरहेछ लाइक फर इक्जाम्पल भनिहाल्यो वी आर ट्राइङ टु गेट इन्टु फुड प्रडक्सन होइन अब भोलि गएर फुड प्रडक्सनमै मात्रै पनि हुनसक्छौँ हामी पिभोट होइन अब जान सकिन्छ त्यहाँनिर बिकज अब त्यो मार्केट पनि इट्स भेरी अनट्याप्ड नयाँ नयाँ फुडहरू नेपालमा आउँदैन जसरी अब बाहिर अब्रोडमा विभिन्न पारा खानेकुरा देख्न पाइन्छ नि त्यहाँ के खानेकुरा यहाँ छैन क्या यहाँ त्यही हो रेगुलर त्यही बिस्किट रेगुलर त्यही चक्लेट्स यु डोन्ट सी एनी न्यू थिङ विच क्यान बी इजिली कन्ज्युम्स अब त्यस्तोमा नि वी आर ट्राइङ टु इनोभेट सो मार्केट चाहिँ ओपनै छ यसमा चाहिँ मजाले नै अनि अहिलेसम्म चाहिँ त्यसरी हामीलाई चाहिँ त्यो कम्पिटेटिभ पारामा चाहिँ त्यसरी कोही पनि फिल पनि भएको छैन मिलेर नै यो इकोसिस्टमै झन् राम्रो भइरहेको जस्तो लाग्छ फुडमै रेस्टुरेन्ट्स अनि डेलिभरी पार्टनर्स अनि क्लाउड किचन पनि अब वी स्टार्टेड वी वर द फर्स्ट अहिले बिस्तारै मान्छेले ल ठिक छ क्लाउड किचन मात्रै राखेर पनि चल्दो रहेछ है भन्ने पारा बुझिरहेको छ मेबी दे विल गो एन्ड इनोभेट इन्टु समथिङ न्यू दे विल ट्राई टु ट्याप अन अ न्यू मार्केट जुन हामी गएको पनि छैन होइन त्यसले गर्दा नै होल ओभरअल अवेरनेस र ओभरअल मार्केटै झन् बढ्छ भन्छु म चाहिँ नाइस तिमीलाई कस्तो लाग्छ त्यस्तो लाग्दैन खतरा लाग्यो मलाई सुरुमा त्यही त तिमीसँग फर्स्ट टाइम बसेर कुरा गर्दाखेरि आई वाज ब्लोन अवे किन भन्दाखेरि मेरो लागि सुरुमा होइन नो अफेन्स खानपिन वाज जस्ट अ डेलिभरी कम्पनी होइन बट देन तब तिमीले भन्न थाल्यो अरे वाह होइन अनि त्यही त होइन डेलिभरी त कि नै हो नि लाइक अब वाट इज डिफ्रेन्ट विथ अस इज लाइक अब हामी चाहिँ अब माई पार्टनर्स माई टिम उनीहरू हस्पिटल इन्डस्ट्रीबाट आएको भएर चाहिँ त्यो डेलिभरलाई नै वी ट्राई टु मेक इट अ एक्सपिरियन्स क्या हाम्रो डेलिभरी गाइज आर एक्सटेन्सिभली ट्रेन्ड अझै वी आर कमिङ अप विथ द युनिफर्म्स होइन भन न लाइक इमेजिन न लाइक एउटा बटलर राखेको जस्तो होस् न गेटिङ द फुड डेलिभर्ड एउटा एक्सपिरियन्सै होस् न त्यहाँनिर भन्ने पाराको कुरा हो क्या सो नर्मल डेलिभरीमा नि वी आर ट्राइङ टु एड आवर स्पाइस हाम्रो त्यसमा हाम्रो केही पोइन्टहरू राख्न थालिरहेको छौँ हाम्रो केही एडिसनहरू राख्न थालिरहेको छौँ जसले गर्दा चाहिँ अलिकति डेलिभरी केही गेम पनि अप गर्ने हो कि अलिकति अर्कै पाराको गर्ने हो कि भनेर नै सोचिरहेको छौँ अनि मेन त कस्टमरले फेस गर्ने त डेलिभरी गाई नै हो
होइन फर मी लाइक जसरी क्याफेहरूले एम्बियन्स दिन्छ मेरो एम्बियन्स भनेको डेलिभरीको आयो डेलिभरी राइडर्सहरू हो त्यसमा चाहिँ हामी अहिले पिक्युलरली फोकस गरिरहेछौँ हाउ टु गिभ अ भेरी ग्रेट एक्सपिरियन्स गुड एक्सपिरियन्स कसरी चाहिँ नेक्स्ट लेभल एक्सपिरियन्स दिने भनेर हामी त्यसलाई चाहिँ अहिले झनै वी आर वर्किङ अन इट सो कन्ज्युमरले चाहिँ फुड अर्डर गर्दाखेरि चाहिँ एपबाट या वेब एपबाट मैले मेन्यु हेरेर अर्डर गर्ने भएँ तर एज अ B2B एज अ कम्पनी मैले नै तिम्रो मेन्यु दिनु चाहेँ कि शाश्वत मलाई यो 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 चाहियो यति क्वान्टिटीमा चाहियो यतिजनाको लागि चाहिँ यति पैसामा चाहियो भन्छ नि तब तिमीले चाहिँ यति पैसामा चाहिँ पोसिबल छैन होला भन्न सक्छौ मजाले वी गिभ हिम अप्सन्सहरू यति पैसा यो योको सेट आउँछ भनेर सो अहिलेसम्म पोसिबल छैन भनेर चाहिँ हामीले भनेको छैन होइन बरु त्यसमै अब हामी क्वान्टिटी पोर्सन कम गर्नेदेखि लिएर अलिकति अब if you want to have prawn or shrimp if it's not possible then go with chicken भन्ने पाराको कुराहरूमा अलि विभिन्न भेराइटीमा जान्छौँ र कस्टमरको लागि पनि अब बिस्तारै बिस्तारै कमिङ अप विथ कस्टमाइज प्लान देयर इज अ फिक्स सेट अफ मेनु थियो पहिला चाहिँ अब चाहिँ त्यो कुरै गइरहेछ क्या अब हामी त एकदम कस्टमाइजेसनमा फोकस छौँ लाइक अब मलाई पिरो नहालिदिनुहोस् मलाई अलिकति बढी प्याज हालिदिनुहोस् या प्याज नहालिदिनुहोस् अथवा मलाई आज खाना हुँदैन यसमा चाहिँ यो नमिसाइदिनुहोस् तिमीले त बल्कमा पकाउँछौ भने हैन नि बल्कमा पकाउँछौ द फेसिलिटिज त्यहाँ छ बल्कमा तिम्रो द प्रिपरेसन इज अन बल्क होइन द प्रिपरेसन इज अन बल्क तर कस्टमरलाई चाहिँ अब रेगुलर कस्टमरहरूलाई चाहिँ कस्टमाइजेसन मजाले दिन सकिन्छ इन्ग्रेडियन्ट्समा चाहिँ त्यो फरकै पर्दैन तर मैले तिमीलाई बिरयानी मगाएँ मलाई चाहिँ लसुन प्याज नहालिकन बिरयानी हो तिमीले मलाई कसरी दिन्छौ लाइक म तिम्रो हाम्रोमा 100 प्लेट बिरयानी बनेर बस्दैन नि त बिरयानी त 1-on-1 बस्छ राइस इज प्रिपेयर्ड होइन राइस चाहिँ प्रिपेयर भएर बस्छ कि आज 100 पेज डेलिभरी गर्नुपर्ने छ भनेर सो त्यही भएर चाहिँ वी क्यान गिभ कस्टमाइजेसन अन स्पाइसेसदेखि लिएर अनि अलिक पिरो नबनाऊ यो नगर लसुन प्याज नहाल भनेसम्म दिन सकिन्छ त्यो कस्टमाइजेसन गर्नको लागि पनि टुक अस लङ टाइम त्यो फ्लो नै बनाएर छ अहिले त वी हेभ लाइक एराउन्ड त्यो हाम्रो अघिको जुन भने मैले किचन फेसिलिटी कमर्सियल किचनमा चाहिँ हामीसँग किचन नै चाडा छ त्यो सेगमेन्ट होइन सो इन्डिभिजुअल किचनले इन्डिभिजुअल अर्डर निकाल्छ होइन फ्रम द स्टक वी हेभ प्रिपेयर्ड सो जसरी मैले क्याफे खोलेको थिएँ क्याफेमा कसरी किचनबाट चल्छ र जसरी मैले लजिस्टिक चलाएको थिएँ अरू खानेकुरा त्यो बेचेर अनि त्यसरी नै अब त्योभन्दा चाहिँ हामीले एक्स्ट्रा गर्न खोजिरहेछौँ कि लाइक अलिकति भिन्दै पाराले पनि चलाउन खोजिरहेछौँ रेस्टुरेन्ट्सहरू हाम्रो यो किचनहरू चाहिँ लाइक अब हाम्रो भनिहालेँ अब टिम चाहिँ अब कमिङ अफ फ्रम हस्पिटल ब्याकग्राउन्ड जुन देखेर आएको छन् यस्तो खाले रेस्टुरेन्ट्सहरू हुन्छ दिस इज द हाउ कमर्सियल किचन लुक्स लाइक हामीले चाहिँ त्यसलाई नै चेन्ज गरेर चाहिँ आवर किचन फेसिलिटी इज अ ग्रुप अफ लाइक 5-6-7 किचन्स के मल्टिपल किचन्सहरू छ त्यहाँनिर मल्टिपल ठाउँ मल्टिपल कुरामा बस निस्केर एक ठाउँमा प्याक भएर जान्छ त्यो फ्लो चाहिँ नयाँ छ त्यो फ्लोमा चाहिँ हामीले इनोभेट गरेको त्यो फ्लो चाहिँ हाम्रो स्पाइसेस हो अनि त्यो चाहिँ अब हल्का फुल्का इट्स अल्सो अ प्रोप्राइटरी फ्लो जसले चाहिँ विच गिभ्स अस द लेभरेज टु produce that food with that customization on that limited amount of time त्यो सानो टाइममै त्यसरी प्रड्युस गर्न सक्ने नै त्यो फ्लो नै हामीले बिस्तारै डेभलप गरेको पहिला म चाहिँ होस्टेल बसेको हो कि होइन अनि होस्टेल बस्दाखेरि चाहिँ एउटा हामीलाई के भन्थ्यो भने बल्कमा पकाएर खानेकुरा त कहाँ मिठो हुन्छ 100-200 जना बल्कमा प्रिपेयर हुन्छ लाइक तिम्रो अब अहिले त मैले धेरै कुरा सिकिसकेँ लाइक तिम्रो अब त्यो मिजाप्लाहरू जुन बनेर बस्छ त्यो त प्रिपेयर भएर बस्छ तर इन्डिभिजुअली भन्छ हामी कस्टमाइजेसन इन्डिभिजुअली दिन्छौँ हामी अझै अब अघि भनेअनुसार टिम मिल्सहरू आउँदैछ विभिन्न पोर्सनहरू आउँदैछ पिक आवरमा त अब वी हेभ कस्टमर्स जसले चाहिँ अब मलाई नान चाहिँ अब अलिकति ढडेको पाराको मनपर्छ भन्यो भने वी गिभ इट टु देम थोरै टाइम लाग्छ एक्स्ट्रा बट वी प्रिपेयर इट फर देम किनकि त्यो फेसिलिटी छ नि त त्यहाँ 4-5 नान भर्ती नै लाइफ चलिरहेको छ नि त होइन तर पिठोको अगाडि नै मुसेर बसिरहेको छ त्यहाँनिर होइन तर त्यो त ड्याङडुङ बनिहाल्छ त्यहाँनिर त सो आई थिङ्क है यो कसरी क्र्याक गर्यो भने मेरो टुक सम टाइम सुरुमा कस्टमाइजेसन क्र्याक गर्नु त गाह्रो छ एकदमै सबभन्दा गाह्रो हुन्छ कस्टमाइजेसन अझै टाइममा डेलिभर गर्न चाहिँ एकदमै द्याट इज द च्यालेन्ज त्यो च्यालेन्ज चाहिँ हामीले अलिकति अहिले फेस गरिरहेको छौँ तर टुक सम टाइम त्यहाँसम्म जानलाई त्यो बनाउनको लागि चाहिँ अनि टुक सम ट्रेनिङ अब मेन नै त्यही रहेछ नो वान हेज डन दिस काइन्ड अफ वर्क बिफोर होइन भोलि गएर मैले ल हाम्रो खालि कम्पनीमा काम गर्ने पाराको मान्छे खोजेँ भने यु वन्ट फाइन्ड तर मान्छेलाई लिएर आएर ट्रेन गराएर सिस्टम बनाएर एउटा प्रोसेस बनाएपछि बल्ल आफ्टर 3 months to 6 months ऊ हाम्रो त्यो कल्चरमा पुग्छ कि कस्टमाइजेसन पनि उसले टाइमले निकाल्न सक्छ होइन एलोङ विथ बल्क एलोङ विथ द्याट प्राइस पोइन्टमा पनि होइन सो अब भोलि गएर 24 hour डेलिभरी चलाएर आएको आफ्नै क्लाउड किचनबाट आफ्नो लजिस्टिक गरेर चाहिँ विथ कस्टमाइजेसन्स एन्ड विथ अल दोज सब्सक्रिप्सन्स एन्ड टिम मिल्स होइन त्यस्तो खाले कुरामा चाहिँ यु वन्ट फाइन्ड एनी वान त्यो आफैले ल्याएर नै ट्रेन गर्नुपर्ने हुन्छ हामी पनि त्यस्तो थिएन सोचेको थिएन सुरुमा यो खोल्छु भनेर भनेकै होइन अब बिस्तारै बिस्तारै कस्टमर्सको डिमान्ड आउँछ हाम्रो अब कन्ज्युमर्सहरूको डिमान्ड आउँछ सर मलाई यसो गरिदिनुहोस् भन्छ अनि फेरि भन्यो भने एक्सपिरियन्सै हो नि द रिजन वी एक्जिस्ट इज द्याट वी ह्याड टु बी देयर फर देम फर वाट दे निड
अब एकपल्ट उसकै निड्यो अब उनीहरूको निड्यो अब सक्सेस गर्न सकेन भ्यालिडेट गर्न सकेन भने त अब देयर इज नो पोइन्ट अन एक्जिस्टिङ सो त्यसरी नै डेभलप गर्दा अनि त्यसलाई लिन बनाउँदा त्यसलाई अब वेस्टेज कम गर्दै प्रोसेसमा ड्र्याग कम गर्दा चाहिँ फाइनली अलिकति अहिले चाहिँ मार्केटेबलसम्म पुगेको छ यो प्लान अघि मैले भने त्यहाँमाथि पनि अब कस्टमाइजेसन त हामी सबैलाई दिन्छौँ तर अघि भनेको हिसाबले त्यो मिल प्लान्सहरूदेखि लिएर सफिसियन्ट प्लान चाहिँ वी आर रोलिङ आउट इन्टरनली बिस्तारै मात्रै रोल गरिरहेको छौँ नाउ टेल मी बिकज आई नो यु आर हार्ड कोर टेक गाई होइन टेल मी योर टेक साइड अफ इट ओके टेक साइड अफ इट चाहिँ इट्स भेरी असम अब मैले भनिहालेँ एभ्री किचनमा चाहिँ अब वी डु लाइक अर्डरहरूको सेगमेन्टेसन कुन अर्डर कहाँ जान्छ कति मिनटमा निस्किनेदेखि लिएर अब प्याकेजिङमा अल्सो वी आर इनोभेटिङ अब वी आर क्लोजली म त आफै पर्सनली आई गो टु नेपाल इनोभेसन सेन्टर नेसनल इनोभेसन सेन्टर महावीर दाईको लट अफ टाइम्स होइन वी आर वर्क पर्सनली अन सेभरल अदर प्रोजेक्ट्स अनि त्यहाँ साथीहरू पनि धेरै छन् अब हामी कस्टम मसिन पनि बनाइरहेको छौँ त्यहाँनिर लाइक ससर प्याक मसिनहरू पनि बनाइरहेको छौँ अनि हामी बिस्तारै यो फ्रायर्सदेखि लिएर अटोमेटिक त्यो वी आर वर्किङ अन द्याट अ लट कस्टम टेक्नोलोजिजहरू प्लान त अब फ्याक्ट्री पाराको नै रोबोट केही भइदियो भने देयर विल बी भेरी लेस चान्स अफ एरर भेरी लेस चान्स अफ मिस्टेक होइन अब लाइक तर कुकिङमा त त्यो पोसिबल छैन किनकि कुकिङमा त इट हेज टु बी लाइक त्यो फ्लेभरै मान्छेको हुन्छ हातको कति बेर पकाउँछ कति बेर टस गर्छ भन्ने कुरामा अपार्ट फ्रम द्याट अरू सबै कुराहरू इक्वली काट्ने डाइसर काट्ने वी आर वर्किङ अन इट टेक्नोलोजीमा हार्डवेयर पार्टमा त्यो छ हार्डवेयर पार्टमा त अब खानपिनमा त वी हेभ आवर वन वर्कसप लाइक देयर इज वेल्डिङ मेसिन देयर इज लेजर कटर्स हामी आफैले पनि ताकन टुकुन गर्ने कामहरू गरेर हुन्छौँ अनि सफ्टवेयर पार्टमा त अब राम्रो भइरहेको छ इन्टरनल सफ्टवेयर राम्रो नभइदियो भए त यति साह्रो अर्डर्सहरूलाई यसरी म्यासिभली जानै सकिँदैन थियो हामी कस्टमाइजेसनमा क्यान आई आस्क द नम्बर अफ अर्डर्स द्याट यु गेट एच डे अहिले चाहिँ एप्रोक्सिमेटली काठमाडौँ पोखरा गएर वी हिट लाइक approximately 200-250 जति जान्छ every day and night 24 hour oh shit that's a big number that's not a big number हामी भन्दा धेरै नै अब हाई इफिसियन्ट किचनहरू पनि हुन्छन् जसले यो भन्दा बवाल निकाल्छ हैन अनि जस्तै लाइक अब हाम्रो वान अफ द गोलै त्यही हो अब लाइक सोल्डी स्काई सेफ हैन दे प्रोड्युस भेरी हाई अमाउन्ट अफ भेरी हाई क्वालिटी फुड एभ्री सिंगल डे हैन अनि तर इफिसियन्सी नै हो किचन भन्ने चिज चाहिँ बिकज मिनट्स एन्ड सेकेन्ड्स एन्ड त्यो प्रोसेसमा ड्र्याग चाहिँ एकदमै धेरै हुन्छ क्या त्यो ड्र्यागै थाहा पाएर चाहिँ त्यसलाई त्यो फ्रिक्सनलाई नै रिमुभ गर्नु पर्नु नै अब द्याट इज द की थिङ त्यहाँमाथि फेरि मी नट कमिङ अप फ्रम फुड ब्याकग्राउन्ड इट्स भेरी डिफिकल्ट यु हेभ टु लर्न एभ्रिथिङ आई हेभ टु गुगल एभ्रिथिङ एन्ड आई हेभ टु एक्सपेरिमेन्ट एभ्रिथिङ हिट एन्ड ट्राई गरिदिएपछि बल्ल भइरहेछ स्टिल अ लङ वे टु गो जस्तो लाग्छ मलाई यो त माइन्युट ग्रानुलरमा सोच्दा सेफली एउटा स्पेसदेखि अर्को स्पेसमा जाँदाखेरि कति स्टेप लिनुपर्छ मजाले त्यो स्टेपलाई डिभाइड बाइ टु कसरी गर्ने सेफलाई अर्को स्पेसमा जानु नपर्ने अवस्था बनाउनु पनि एउटा की हो फेरि उसले ती बसेपछि एभ्रिथिङ ती गरेर सकेर निकाल्न सकिन्छ भन्ने पनि एउटा की हो होइन धेरै मुभमेन्ट नगराउने अनि त्यसपछि अरू कति बेर होल्ड भएर कसरी जान्छ सो यसमा 3 इयर्समा माइन्युट थिङ्सहरू चाहिँ बिल्डअप भएर अहिले चाहिँ अलिकति वेक सिस्टम बनिरहेछ अझै यसलाई लिन बनाउनु बाँकी छ वर्किङ अन इट बिस्तारै आई क्यान फिल द्याट म्यान त्यो जुममा बस्दा आज बस्दा फेरि पनि आई क्यान फिल द्याट एनर्जी हुन्छ नि भइरहेको तर फेरि यो एकदमै नयाँ कुरा पनि भयो नि त फेरि अहिलेसम्म नगरा भयो फुडमा अब विभिन्न टेक्निकल प्रडक्ट बनायो विभिन्न अब सफ्टवेयर प्रडक्ट्सहरू बनायो होइन विभिन्न स्केलेबल प्रडक्ट्सहरू बनायो वान अफ द प्रडक्ट्स हामीले बनाएको अहिले इन्टरनेसनल मार्केटमा अफ्रिकन मार्केटमा इट्स डुइङ भेरी गुड त्यहाँको मार्केटमा होइन राम्रो गरिरहेको छ बिमबक्सले बनाएको कस्तो प्रडक्ट यो इट्स इकमर्स एन्ड पेमेन्ट प्लेटफर्म अनि एन्ड इट अल्सो हेज एगन्टीको अफलाइन पेमेन्ट प्लेटफर्म तिमी सिधै मोबाइल मनीबाट पे गर्न मिल्छ इट अल्सो हेज अ एप इट अल्सो हेज तिम्रो यो वेब पोर्टल र अल्सो इन्भेन्टरी सिस्टम सबै बनाएको छौँ हामीले अनि प्लस यसमा चाहिँ दिस इज सच अ न्यू थिङ क्या यसमा काम गर्न पाउने प्लस यसमा हार्डवेयर्स आर इन्भल्भ भोलि गएर जहाँनिर अब प्याकेजिङ गर्नुपर्ने हुन्छ क्वालिटी चेक गर्नुपर्ने हुन्छ होइन अनि विभिन्न अब लाइक I even didn't know that पछि गएर to have a very nice crunchy chicken you have to actually pressurize and cook it into same temperature मा for fixed amount of time रहेछ क्या I didn't know ह्युमनबाट कुनै पनि कुरा पोसिबलै हुँदैन you have to go to machines त्यो तेलको टेम्परेचर बनाएर सबै कुरा गर्ने बेलासम्म लर्निङ भइरहेछ सिकिरहेको छ त्यो च्यालेन्ज आइपर्छ अनि त्यसलाई चाहिँ अब सल्भ गरिँदैछ सो राइट नाउ यु आर द सिइओ या अफ Khaanpin I am the CEO अनि मलाई एउटा क्वेसन सोध्न के मन लाग्यो भन्दाखेरि चाहिँ क्वेसन आयो कसरी म्यानेज गर्छ एज अ भेरी हार्डकोर टेक्निकल गाई होइन जसले चाहिँ भनौँ न जस्तै बिकज मलाई के दामी लाग्यो भन्दाखेरि तिम्रो खानपिनमा चाहिँ तिम्रो आफ्नो एक्सपिरियन्स आफू नै रातभरि बस्ने मान्छे भएको कारणले गर्दाखेरि त्यहाँ तिमीले एउटा निड ग्याप आइडेन्टिफाई गर्यो होइन सो एज अ हार्डकोर टेक्निकल गाई जसले चाहिँ बिल्ड गरेर आएको छ त्यो मान्छे अब अपरेसन एडमिनिस्ट्रेटिभ फाइनेन्स सबै आइडिया हुनु पऱ्यो नि त सिइओको लागि होइन सो त्यो ट्रान्जिसनमा कतिको गाह्रो भयो एउटा क्वेसन अर्को क्वेसन चाहिँ मतलब
a lot of technical people are technical people because they enjoy technical stuff के हैन अनि त्यो ट्रान्जिसन गाह्रो भएन आइडेन्टिटी क्राइसिस जस्तो भएन हुन्छ स्टिल छ आइडेन्टिटी क्राइसिस अब लाइक फर एक्जाम्पल अब हाउ आई लर्न एन्ड अब वेयर आई लर्न भनेको त आई मिट अ लट अफ पिपल जस्तै आशिष दाईसँगै धेरै कुरा सिकियो अब हाम्रो बाजेको सेकुवाको चेतन दाईसँग धेरै कुरा सिकिया छ हैन अब सिक्ने नै हो आइएम लर्नर बाई डिफल्ट हैन अब कुराहरू गरेरै सिक्ने अब भएन अब ब्रोसँग कति धेरै कुरा सिक्नु पर्छ यो डुवर्सले नै कति धेरै कुरा सिकाएको छ हैन कति धेरै यहाँ दाईहरू आएर कुरा गर्नु भएको छ कि यो कुरा चाहिँ भन्छ नि लाइक यु लर्न फ्रम समवन एल्सेस मिस्टेक हैन बिकज आफैले मिस्टेक गरेर लर्न गर्दा टाइम एकदम कम हुन्छ भनेर त्यसरी नै सिक्दै गरेको बिचमा आइडेन्टिटी क्राइसिस हुन्छ तर स्टिल द टेक्निकल पार्ट अफ मी इज देयर सो द्याट आई एम प्यासनेट अबाउट हार्डवेयर्स हैन त्यहाँनिर त्यो मसिन्समा चाहिँ एकदम रमाइलो लाग्छ मलाई हैन हाउ टु मेक इट पर्फेक्ट हाउ टु मेक गिभ इन अ भेरी गुड डेलिभरी वी इभन ट्राई टु वर्किङ अन ड्रोन्स बिचमा इनोभेसन सेन्टरसँग मिलेर समडे आउँछ होला त्यहाँनिर ड्रोन डेलिभरी त्यो गर्न पाइदियो भने त दामी भइहाल्छ नि त्यो गर्न पाइदियो भने त छतमा ल्याएर तपाईको छतमा आइसक्यो हैन आई डोन्ट नो नेपालमा नि आयो भने पनि आई वुड लाइक टु वर्क अन द्याट सो टेक्निकली टेक्नोलोजीले नै म ड्राइभ गरेर भन्छु म लाइक अब हाउ टु गिभ यु अ फास्ट डेलिभरी देयर मस्ट बी अ सोल्युसन द्याट क्यान बी सल्भ बाई टेक्नोलोजी छोरा त सोल्युसन टेक्नोलोजी कहाँ जान्छ कति पर्सेन्ट केही एल्गोरिथम लगाएर मजाले सोचाइ हैन कसरी जाने कहाँनिर टाइम बढी कन्ज्युम भइरहेछ त त्यो कुरामा सेम गोज फर Ekghantiमा पनि अब लाइक कसरी हाई स्केल अप गर्ने त वेन आई एम लाइक करेन्टली वी आर वर्किङ लाइक अ ब्याङ्क गेट्स लाइक एराउन्ड तिम्रो दिनमा 1 लाख मिस कल्स हैन इट्स वी आर बी स्केल अप Ekghantiमा हैन दिनमा 1 लाख दिनमा 1 लाख मिस कल्सहरू आउँछ मजाले बुर्र स्केल अप गर्नु पर्यो सबैलाई एसएमएस टाइममा डेलिभरी गर्नु पर्यो यदि तिमीले टाइममा एसएमएस कल गर्यो एसएमएस आइदैन भने यु डोन्ट ट्रस्ट द्याट प्रडक्ट हुँदैन रहेछ यो भन्छ आँखा बलबल ट्राई नै गर्दैन सो त्यो स्केल अप इज अलवेज देयर टेक्निकली पनि स्केल अप गर्न सक्ने कुरा धेरै हुन्छ प्लस सेक्युरिटी लाइक रिसेन्टली अब सिन्स वी हेभ बिन वर्किङ अन ब्याङ्किङ सफ्टवेयर्स सेक्युरिटी इज द की सफ्टवेयर इज द की डेटाको प्राइभेसी इज द की अनि त्यो भयो भने लोड ब्यालेन्सिङ धेरै गर्ने कुराहरू छ त्यहाँनिर हामीले द्याट ड्राइभ्स मी टेक्निकली र अब रेस्टुरेन्ट इन्डस्ट्रीमा अब हामी चाहिँ अब मोस्टली खानपिनलाई वी कल इट टेक्नो हस्पिटालिटी भन्छौँ खानपिनको फुल नाम त खानपिन फुड्स एन्ड टुर्स हो हामी अझ टुर्स पार्ट त छोको पनि छैन होइन हामी टुर्स पार्दा अझै हामी त फुडसँग रिलेटेड टुरिज्म जान मन छ जस्तै लाइक एराउन्ड हाउएभर आई गिभ यु अ फुड टुर अफ काठमाडौँ आई गिभ यु अ टुर एराउन्ड द काठमाडौँ एन्ड गिभ यु फुड फ्रम सम स्पेसल प्लेसेस खाँदै त्यो ठाउँमा बस्यो तिम्रो किचनबाट हुनेवाला छैन नि अब एभ्रिथिङ सबै मैले गर्नुपर्छ भन्ने पनि छैन नि होइन तर त्यो आइडिया इज द सेम होइन अब फुड टुरिज्म भन्ने हिसाबमा ल्याउन सक्ने पनि ठाउँ छ नि त त्यहाँनिर अनि सो त्यहाँहरू छ तर एभ्रिथिङ एट द एन्ड चाहिँ अब टेक्नोलोजिकली नै म ड्रिभन छु भन्छु अब टेक्नोलोजिकली नै अब त्यसलाई राम्रोसँग गरेन भने त यो प्रब्लम भयो त सल्भ गर्न सक्दैन जस्तो लाग्छ मलाई प्लस अहिलेको जमानामा केही कुरा इनिसिएट गर्दाखेरि टेक साइड अफ पर्सपेक्टिभबाट सोचेर नसोचेको त हुँदै भएन नि त एभ्री कम्पनी हेज टु बी अ टेक कम्पनी एभ्री कम्पनी हेज टु बी अ टेक अब त भइ पनि सक्यो अब सबै कम्पनी टेक कम्पनी नै हुन थाल्छ कि आजकल म अझै एउटा कुरा के भन्छु भन्दाखेरि एभ्री कम्पनी हेज टु बी अ मिडिया कम्पनी कन्टेन्ट कम्पनी हुनै पनि छ यार ब्रो एभ्री कम्पनी हेज टु बी त्यो बाटो छुन सकिसकेको छैन अब तिम्रो हेर्छ त्यसमा चाहिँ होइन हाउ टु गेट द्याट त्यो मिडिया पार्टमा चाहिँ सोच्नु सकिरहेको छैन त्यो फेरि होल अर्कै आयाम रहेछ फेरि होइन सोच्नै पर्ने रहेछ त्यसमा चाहिँ सो मैले अस्ति पनि तिमीलाई सोधेँ अघि अफ क्यामेरा पनि मैले तिमीलाई सोधेँ ब्रो तिमी कतिको सुत्छौ यार म इट डिपेन्ड्स ब्रो अब अगाडिदेखि नै अब इन्जिनियरिङ गर्ने डेजदेखि नै अब सुतायो भने चिज चाहिँ अब नेसेसिटीमा छ एज अ लेभरेज भन्दा नि होइन अब जब चाहिन्छ थाकिन्छ अब एनी टाइम सुत्दिने हो होइन लाइक राति नै सुत्नुपर्छ भन्ने पनि छैन दिनमा 8 घन्टा अथवा 2 दिनमा 16 घन्टा होइन मिलाएर कहाँनिर कसरी मिल्छ त्यसरी मिलाएर सुत्ने हो अनि अहिले चाहिँ फाइनली अब हाइजेनिकली चाहिँ स्ल्याबमा सुत्ने बानी भइरहेछ किन बिकज यु रिसेन्टली गट म्यारिड होइन त्यो बिकज अब त्यो पनि हुनसक्छ अनि तर किनकि अब यु डोन्ट नो कहाँनिर कसरी नेसेसिटी परेर हुन्छ अगाडिदेखि नै अब वाइल आई वाज वर्किङ अन आउटसोर्स अब अ लट अफ डिफ्रेन्ट टाइम जोन्सको क्लाइन्टहरूसँग काम गर्नुपर्ने हुन्छ होइन वर्ल्ड वाइड काम पर्ने समटाइम युएस क्लाइन्ट समटाइम दुबई क्लाइन्ट समटाइम सिङ्गापुरको क्लाइन्ट्सहरू सो टाइम जोन्ससँग मिलाउनु पर्ने जापान क्लाइन्टहरूसँग मिलाउने बेलामा चाहिँ त्यो बेलादेखि नै अब स्लिप साइकलको बानी परेको थियो अगाडिदेखि नै होइन लाइक 2 घन्टामा मिटिङ छ रातिको 1 बजीतिर 2 घन्टा सुतेर पनि मिटिङ गरेर बसेर 2-3 घन्टा काम गरेर बिहान नै सुत्दैन ट्युसन सुत्दैन सो सुत्नको लागि चाहिँ अब आइ एम भेरी फ्लेक्सिबल एनी टाइम सुत्दिन्छु म जहाँ पनि सुत्दिन सक्छु म मतलब हुँदैन आँखा छोपे कान छोपे सुत्दियो किन भन्दाखेरि यहाँ त जस्तै फर इक्जाम्पल एज अ सिइओ तिमी खानपिनमा त राति पनि एक्टिभ हुनुपर्छ होला नि त मजाले मोस्टली अपरेसनमा बस्छु मोस्टली म डेलिभरी पनि गरिदिन्छु बेलामा किनकि त्यो अरू ढिले भइरहेछ भने त सिइओले गर्दा त त्यो रोक्ने भएको छैन नि त कस्टमर इज द सिइओ कस्टमर इज द बस इफ द्याट अर्डर इज डिलेड धेरैपल्ट म आफै पनि गएको छु म हामी जान्छु पनि म आफैले होइन आफैलाई पनि थाहा हुन्छ त्यो भयो भने कस्तो हुन्छ त एक्सपिरियन्स के गर्न पर्ने रहेछ त भनेर होइन अनि त्यही भएर चाहिँ त्यो त म्यानेज गर्नु परिहाल्छ बिस्तारै स्लिप साइकल त किनकि फेरि
सुतेन भने त फेरि राम्रोसँग सुताउन पनि गाह्रो हुन्छ होइन सुत्नुपर्छ भोलि गएर सुताएको बारेमा पनि किनेको सोच्नुपर्छ किनकि स्टार्टअप होइन कसरी सुताइ अप्टिमाइज गर्ने भनेर है दिस इज वाट आई लभ अबाउट टेक पिपल के हुन्छ नि टेक पिपल हुन्छ किफ एल्स यो कस्तो रमाइलो कुरा रहेछ मैले रिसेन्टली थाहा पाएको द डिफरेन्स बिट्विन टेक पिपल एन्ड नन टेक पिपलमा चाहिँ भोलि गएर होइन one guy is tech guy and the guy is non-tech guy and you give them something totally new ल यो गर भन्यो भने हैन टेक गाइले चाहिँ के गरेर सुरु गरिहाल्छ बिकज हि नो कि लजिक भन्दा नि अब धेरै कुराहरु हाम्रो थाहा नभइकन सुरु गर्नुपर्ने हुन्छ नि त गुगलले गरेर यो काम गर्छ भन्दा आफूलाई चाहिँ कसरी सुरु गर्ने थाहा हुँदैन क्या कसरी सुरु गर्ने यार के गरेर सुरु गर्ने व्हाट इज द फर्स्ट स्टेप टेक गाइको फर्स्ट स्टेप इज गुगल हैन के रहेछ यो बारेमा पहिला बुझ्न पर्यो भनेर सो अनि इफेल्स जस्तै गरेर चाहिँ जहिले पनि अब नथिङ विथ नो प्यारामिटर्स गिभन पनि अब के ने सुरु गर्न सक्ने पाराको चाहिँ टेक गाइजहरु जस्तो लाग्छ मलाई भने प्लस अहिलेको जुन पनि जस्तो भन्छ के कतिपय भिसीजहरुको इन्टरभ्युजहरु हेर्दाखेरि पनि यु सुड ह्याभ अ बिकज अब चाहिँ प्रोडक्ट बिल्डिङ नै हो जे पनि हैन एउटा एन्टरप्रेन्योरको सिस्टममा चाहिँ के बिजनेसहरु गर्ने पनि डु यु ह्याभ हुन्छ नि प्रोडक्ट थिङ्किङ गाई या टेक पर्सन इन योर टिम एज अ को फाउन्डर भन्ने इट्स अ बिग क्वेसन के अहिले धेरै चाहिन्छ पनि खोजिरा पनि हुन्छ डेफिनेटली बिकज तिमी यसो भन्दा तिमी सुरुको आफ्नो प्रोडक्ट आउटसोर्स गर्नै सक्दैन नि हैन कन्ट्रोलमा चाहिँ एकदम फेरि कन्ट्रोल एकदम ठुलो लाग्छ म चाहिँ एकदम कन्ट्रोल फ्री के भन्छ मलाई अफिसमा पनि सबैले हैन थिङ्सहरु आफ्नो कन्ट्रोलमा भएन भने चाहिँ अब त्यो द्याट मेसेज अफ द टेप टाइमलाइन द्याट मेसेज अफ द एक्सपिरियन्स हैन अब भोलि त्यहाँ केही सानो स्क्रुहरू कस्न पनि हुन्छ एक दुईवटा स्क्रू लुज भइरहेको हुन्छ अब इमिडिएटली कन्सल्ट पऱ्यो नि त राइट अन द गो नै कस्ती हाल्न पनि हुन्छ त्यो सो चिजहरू चाहिँ आफ्नो कन्ट्रोलमै हुनुपर्छ अनि फेरि आफ्नो प्रोडक्ट टेक गाई भएन अन्त आउटसोर्स गऱ्यो भने त अब कन्ट्रोलै हुँदैन क्या फेरि होइन अब लाइक वी आफैले पनि मैले धेरै स्टार्टअपहरूको लागि धेरै कम्पनीजहरूको लागि सफ्टवेयरहरू बनाएको छु हाम्रो बिमबक्स एज अ आउटसोर्स कम्पनी अनि वी हेभ टु बी देयर फर देम 24 आवर क्या उनीहरूले त अब द ओन्ली रिजन वी आर डुइङ इट इज जस्ट टु मेक द एमबिपी बनाएपछि उनीहरूलाई हामी दिनै पर्ने हुन्छ वी आस्क देम टु मेक देयर ओन टेक टिम इन हाउस टेक टिम राख्नै पर्छ तिमीहरूले सपोर्ट म दिउँला होइन हार्डकोर मेन्टेनेन्सदेखि लिएर हार्डकोर कन्सल्टिङ म दिउँला तर क्विक रिपेयरको लागि इन हाउस टेक टिम त हुनैपर्छ त भएन भने त यु क्यान डिपेन्ड अन मी भोलि तिम्रो त इट्स अ बिजनेस फर यु टु यु आर लुजिङ मनी बिकज आई वाज अनएभाइलेबल होइन बिकज मलाई टाइम लाग्यो यु आर लुजिङ मनी एभ्री सेकेन्ड तिम्रो सिस्टम चलिरहेको छैन भनेपछि त यु आर लुजिङ युर मनी यु आर लुजिङ युर क्लाइन्ट अनि क्लाइन्टै लुज गर्छौ भन्दा वाइ आर डेभलपिङ द सिस्टम सो भित्र एउटा इन हाउस मेन्टेनेन्स त राख्नै पर्छ होइन मतलब हामीले त्यसरी गर्छौँ वान्स वी बिल्ड अप द प्रोडक्ट वी गिभ अ ह्यान्ड ओभर बरु नयाँ नयाँ प्रोडक्ट बनाउन तर त्यसलाई सपोर्टको लागि त उनीहरूसँग इन हाउस टिम त हुनैपर्छ जसरी नै सो जस्तै फर इक्जाम्पल मलाई कस्तो लाग्छ भन्दाखेरि अब बिजनेस इज लट अबाउट इट्स फाउन्डर्स लट अबाउट इट लिडर्स हो नि त होइन अनि कुनै बिजनेस पनि आफैमा ग्रो हुँदैन कि त्यो बिजनेसमा एक्चुअली दिमाग लगाइएको हुन्छ अब के होइन अनि प्लस अब हामीलाई भनौँ न अब कोभिडले के एउटा बुझाइसकेको छ कि नथिङ इज प्रेडिक्टेबल होइन सो त्यो कन्टेक्समा चाहिँ एज एन अन्टरप्रेन्योर तिमीले आफ्नो त्यो थिङ्किङ प्रोसेस सोच्ने टाइम चाहिँ कतातिर बेसी दिन्छौ भन्ने मेरो क्वेसन हो कि किन भन्दाखेरि बोथ अफ द कम्पनीज या एनी कम्पनीज द्याट यु रन निड समवन टु कन्सटेन्टली थिङ्क अबाउट इट अब के नि त होइन सो त्यो कसरी ब्यालेन्स गर्छौ सो अब त्यसलाई चाहिँ अब मैले भन्ने चाहिँ अब एभ्री टाइम आइएम अवेक आइएम थिङ्किङ अफ समथिङ हो होइन अब त्यो थिङ्किङ चाहिँ इट्स अलवेज बेस्ड अन दिस कम्पनीज अर समथिङ आइडियाज आई वान्ट टु डु हो क्या जहिले पनि अनि अवेर त हुन परिहाल्यो कसरी भइरहेछ अरूले कसरी गरिरहेछ मार्केटमा के चलिरहेछ नयाँ कुरा के हो र मलाई के चाहिएको छ वे डु आई वान्ट टु गो होइन लाइक at some time I'm thinking about scalable product for Bimbox Lab and another time I'm thinking about Ekghanti लागि नयाँ एकदम GSM बेस्ड मोबाइल युज केस वर्किङ विथ टेलिकम अनि अर्को प्रोडक्टमा चाहिँ यो एकदम नयाँ प्रोडक्ट निकाल्न पर्छ यो सानो समस्या छ खानपिनको त्यसलाई सल्भ गर्नुपर्छ भनेर अब थिङ्किङ इज अ कन्स्ट्यान्ट प्रोसेस यो आजको भोलि नै मलाई फ्याक्ट एन्सर पनि आइहाल्दैन होइन समटाइम यो टेक्नोलोजीको यसको थिङ्किङले मलाई यसमा हेल्प गरेर हुन्छ अनि यसको थिङ्किङले त्यसलाई हेल्प गरेर हुन्छ अनि गेटिङ आउट अफ द बक्स इज भेरी इम्पोर्टेन्ट के भित्रै बस्यो भने एकदमै त्यो कुरामा कन्स्टेन्ट भन्छ देखिँदैन I wouldn't have been able to solve a lot of food related problem if I was not working on telecom. टेलिकममा काम गरेको बेलामा त्यो कामको टेन्सनको बेलामा नै यसको सोल्युसन आइरहेको हुन्छ बेलामा किनकि अदर एङ्गलबाट देखिन्छ नि त प्रब्लम सल्भिङ एङ्गल भिन्नै हुन्छ नि त अनि त्यो भइहाल्यो अनि अर्को कुरा चाहिँ अब आई इजिली क्यान चेन्ज माई सुज आई क्यान पुट माइसेल्फ इन एनी काइन्ड अफ सुज होइन अब त्यो सुजमा गएर बसेपछि आई वेयर द्याट सुज फर अ वाइल अनि त्यो सुजमै बसेपछि त्यसको समस्या समाधान हुन्छ र वान्स द्याट इज डन आई टेक अफ द्याट सुज एन्ड वेयर ह्याभ द सुज त्यसरी नै अब इक्वल टाइमै डेडिकेट गरेर कन्स्टेन्टली त्यही बारेमा सोचेर अब मेडिटेटै गरेर बसेर त एन्सर आउने होइन नि त
होइन एउटा समस्या परेको छ ल एउटा दामी मार्केटिङ क्याम्पेन सोच्नु पऱ्यो लेट मी मेक इट भन्नु हुँदैन नि त मार्केटिङ क्याम्पेन त मेबी तिमी हिँडिरहेको बेलामा आउँछ क्याम्पेन एउटा होइन सोल्युसन तिमीलाई हिँडिरहेको बेलामा आउँछ रियल लाइफ अझ नेचर इज द बिगेस्ट टिचर भन्छ होइन बेलामा त ट्रेक गएको बेलामा हाइक गएको बेलामा सोचाइहरू आइरहेको हुन्छ ए ल यसरी गर्दो रहेछ भने यो गर्न सकिन्छ कि क्या हो भनेर ट्राई गर्ने पारामा सो अहिलेसम्म चाहिँ इट्स अ कन्स्ट्यान्ट प्रोसेस अनि हरेक बारेमा समस्याहरूको समाधानहरू सोचिरह्यो प्लस सबै आफैले जिरोबाट बनाएको भएर चाहिँ आई नो कहाँ स्क्रुजहरू लुज छ कुन स्क्रु कहिले टाइट गर्नुपर्छ कहाँनिर वेल्डिङ गर्नुपर्छ भनेर थाहा छ मलाई त्यही भएर चाहिँ अब कहिले गर्छु यसरी गर्छु भन्ने पनि आफैले पनि प्लान बनाएर आउँछ कि यो यहाँ अलिक अगाडि गएपछि यसलाई यहाँ जोड्छु यसलाई चाहिँ यहाँ जोड्छु भनेर चाहिँ सोचेर आइरहेको हुन्छ कहिले मल्टिपल कम्पनीमा भरेर एकैचोटि समस्या आउँछ नि द्याट्स वेन टिम कम्स अन बिकज एकदमै अब टिमलाई पनि त्यसरी बनाएर राखेको छु कि मैले कि अब दे डु देयर पार्ट अफ हेभी लिफ्टिङ आई डु माई पार्ट अफ हेभी लिफ्टिङ होइन सो एक्लै भइदियो भने त झन् मोनोटोनस भएर अलिकति सिङ्गल ह्यान्डेड पाराको सोचाइ हुन्छ लाग्छ क्या मलाई अलिकति तिम्रो यो के भन्छ नि हाम्रो नेपालीमा भेडो सोचाइ जस्तो हुन्छ जस्तो लाग्छ क्या मलाई तर सिन्स आई हेभ अ टिम इन अल अफ दिस डिफ्रेन्ट कम्पनीज उनीहरूको इनपुटै बेलामा इज द सोल्युसन फर मी क्या सोचेको हुँदैन त्यो एङ्गलबाट अनि यस्तो गर्न मिल्छ हुन्छ कि भनेर के ऱ्यान्डम थट आइदियो भने ओके ल यो गर्नुपर्छ वाइ डोन्ट यु डु इट भन्ने पारामा सल्भ गर्न सकिन्छ सो मोस्टली त अब मल्टिपल थटै चाहिन्छ त्यहाँनिर एकजना मान्छेको सोचाइ त चल्दैन त्यहाँनिर होइन अनि अब फर्चुनेटली अनि माई टिम इज वेल इक्विप्ड वेल ट्रेन्ड अनि उनीहरूले चाहिँ दे आर द प्रब्लम सल्भर्स देमसेल्फ अनि सुरुदेखि नै हाम्रो ट्रेनिङमा हाम्रो कल्चरमै तिनटै कम्पनीको कल्चरमा चाहिँ वी ट्राई टु बिल्ड प्रब्लम सल्भर्स सो द्याट अब भोलि गएर आई क्यान अलवेज ट्रस्ट मी टु कम अप विथ सोल्युसन्स होइन मसँग नै डिक्सनरी बुक सोल्युसन त छैन नि त अनि एभ्री वान हेज टु कम अप विथ देयर इनपुट्स दिनै पर्ने हुन्छ उनीहरूले होइन धेरै त्यसपल्ट त्यस्तो भएको नि छ होइन धेरैपल्ट आई सपोर्ट देम विथ देयर आइडियाज एन्ड लजिक इफ द्याट मेक सेन्स एन्ड दे सपोर्ट मी विथ द आइडिया एन्ड लजिक इफ माइन्ड मेक सेन्स सो इट्स अ टिम प्रोसेस भन्छु म डेफिनेटली अनि बिकज एज एन अन्टरप्रेन्योर त्यो वाट डु यु डु वेन यु गेट फ्रस्ट्रेटेड म त अब मेरो त अब आई गेम अलट होइन अब म गेम अलट होइन पिएसको एकदम म फेरि एकदम फिजिकल गेम चाहिँ फेरि छैन फेरि नेभर बिन अगाडि आउटडोर काइन्ड अफ गएँ अब मजाले बस्यो गेम खेल्यो अनि त्यसमा फेरि सोचाइ आइरहेको हुन्छ होइन अनि अगाडिदेखि नै आई वाज अ डेभलपर फ्ल्यास गेम्सहरू बनाउँथेँ अनि त्यसले पनि लजिकहरू लिएर आउँछ अनि सबभन्दा गाह्रो कुरा त जब म एकदमै आउट अफ माइन्ड हुन्छु आई क्रिएट समथिङ एउटा एनालिटिक्स बनाउने हो कि एउटा सानो माइक्रो सिस्टम बनाउने हो कि केही न केही द्याट गिभ्स मी इमेन्स प्लेजर अब माई टिमले नि भन्छ द ओन्ली टाइम दे सी मी ह्याप्पी इज वेन आई एम वर्किङ अन समथिङ टोटली आउट अफ ट्र्याक प्रडक्ट क्या लाइक सानो विजेट्सहरू बनाएर हुन्छु म वेबमा आफू चाहिने गरेर सब लाइक डेटा स्क्रापिङहरू गर्नेदेखि लिएर एनालाइसिस गर्ने सानो माइन्ड प्रोजेक्ट्स विच माइट समडे बी अ कम्पनी तर अहिले चाहिँ जस्ट फर द सेक अफ दिमाग क्लियर गर्नको लागि चाहिँ सोचिरहेकै हुन्छु त्यसरी त्यो मेरो त मोस्ट गेटिङ आउट अफ द जोन चाहिँ गेटिङ इन्टु सम काइन्ड अफ स्मल माइक्रो प्रोजेक्ट चाहिँ हो सानो माइक्रो प्रोजेक्ट गरेर हुन्छ रिसेन्टली हामीले खानपिनमा टेबल कुर्सी नै आफै बनायौँ आई लर्न वेल्डिङ होइन आफै नै बनायौँ त्यहाँ वर्कसप लिएर ल आऊ बनाऊ बिकज द्याट फ्रेसन्स अफ अ लट अफ थिङ्स के त्यसरी गरेर हुन्छ माइक्रो प्रोजेक्ट चाहिँ हो तिम्रो जस्तै अघि पनि कुरा भयो लास्टमा के अरे पास्टमा फेलियरहरू भएको छ भने होइन वाट आर फ्यु की टेक अवेज फ्रम यर फेलियर्स सबभन्दा पहिलो कुरा त अब आई वाजन रेडी भन्छु म त्यो बेला बट द्याट वाज भेरी नाइस लर्निङ अपर्च्युनिटी होइन त्यो फेल नभएको भए अहिले थाहा हुँदैन थियो कहाँ खाल्टो छ भनेर कसरी खाल्टो हुन्छ भनेर अब आई वाज यङ आई वाज रेकलेस पनि थिएँ कुनै कुरामा अब फास्ट डिसिजन्सहरू लिने कुनै कुरामाहरू नबुझ्ने पाराको पनि थियो मोस्ट अफ टाइम इट्स पार्टनर्स होइन पार्टनरसिप हो अब 99% अफ कम्पनीज चाहिँ पार्टनरसिपले गर्दा फेल हुन्छ भन्छ क्या त्यो 1%मा चाहिँ अब इकोनोमिक क्राइसिस पेन्डेमिक फ्लड दुनियाँदारी आउँछ अरे एभ्रिथिङ त 99 चाहिँ अब तिम्रो पार्टनरसिप चाहिँ हुन्छ सो चुजिङ द राइट पार्टनर्स गेटिङ इन द राइट माइन्ड सेट होइन ऊ पनि तिमी जतिकै हङ्ग्री हुनु पऱ्यो भन्ने कुरा चाहिँ एकदम म्याटर गर्छ अगाडि धेरै टाइममा त्यो ल्याकिङ पनि थियो धेरै प्रडक्ट्सहरू वाज टु अर्ली अफ दिस टाइम धेरै प्रडक्टहरू चाहिँ अब स्केल नै नहुने एक लेभलमा सानो हुँदा त्यसमा इट वर्क्स तर वेन द स्केलिङ बिगिन्स त्यहाँ प्यानिक आउनु थाल्ने क्या अब धेरै प्रडक्ट्सहरू प्यानिक आउनु थाल्ने अनि सर्भिसै राम्रोसँग दिन नसकेपछि कस्टमर्स आर द किङ दे गो टु सम अदर प्लेस एन्ड स्पेन्ड देयर मनी होइन अनि त्यो पछि सस्टेनेबलमा नपुग्ने सो अहिले आएर हेर्ने बेलामा चाहिँ कुनै प्रडक्ट्सहरूको चाहिँ अब फेलियर वाज डेस्टिन नै अनि किनकि त्यसको त्यो सुरुवातदेखि नै त्यो सोचाइ नै त्यो प्लेसमेन्ट एलाइनमेन्टै राइट थिएन अनि त्यही सिकेर चाहिँ अहिलेको जुन प्रडक्ट्सहरू बनाइरहेको छ त्यसलाई चाहिँ सुरुदेखि नै वी ट्राई टु गेट इन्टु राइट अलाइनमेन्ट अफ माइन्ड सेट चाहिँ सुरुमा क्या ताकि लाइक डिरेक्सन त राइट हुनु पऱ्यो नि त ताकि बिस्तारै गए पनि ठाउँ त देख्नु पऱ्यो नि त रङ डिरेक्सनतिर गयो भने त फास्टै कुदे पनि डेस्टिनेसन इज नट द्याट होइन सो
त्यसरी नै हो बिग्रियो मोस्टली अब अहेड अफ टाइम पनि धेरै भयो लेट अफ टाइम टु लेट पनि भयो त्यसको लागि कुनै कुनै कुराको लागि ठ्याक्क मार्केट चेन्ज भइदियो नि आफू हेरे हुने पारा पनि भइदियो होइन सो अनि कुनै कुरा एक्सपान्ड गर्नै आएन लाइक कफी बिजनेसहरूमा अब वी कुड हेभ एक्सपान्डेड इट इन बाई क्रिएटिङ अ फ्रेन्चाइज लाइक अल गगनदाई हिमालयन जावाले गरेर जस्तो गर्न सकिन्छ तर अब त्यही गऱ्यो भने त फेरि अब दे आर अलरेडी डन इट दे आर द किङ अफ इट त्यसमा आफ्नो स्पाइस थप्न पऱ्यो नि त एक्ज्याक्टली स्पाइस केही पनि थिएन क्या त्यसमा थप्नुलाई चाहिँ आई लाइक हाउ यु से एडिङ योर ओन स्पाइसेस इभन इफ यु आर टेकिङ आइडियाज फ्रम समवन एल्स प्लस गऱ्यो भने बल्ल डेभलप हुँदै जान्छ जस्तो लाग्छ क्या मलाई बिकज नो आइडिया इज ओरिजिनल भन्छ नि एभ्री आइडिया इज बर्न फ्रम एनदर आइडिया भन्छ नि अनि फर्स्ट कसैले सोचेको हुन्छ त्यसमा कसैले 1-2 थप्दै त बढ्छ त एक्ज्याक्टली जस्तो लाग्छ मलाई होइन हो एकदमै खतरा कुरा होइन आई थिङ्क एडिङ अप योर ओन स्पाइसेस क्यान बी आजको हाम्रो टेक अवे है त्यही लेख्नुपर्छ जस्तो लाग्छ त्यो पनि अब मैले फुड इन्डस्ट्री गरेर थाहा पाएको हो कि ओके लाइक फर अ लङ टाइम सफ्टवेयर इन्डस्ट्रीमा चाहिँ अब जस्ट प्यासनेट माई कम्पनी डिन्ट मेक प्रफिट अब वेन आई स्टार्टेड मेकिङ द फुड होइन अनि त्यो पछि चाहिँ बल्ल आई रियलाइज क्या बिकज टोटिङ वाज कम्प्लिटली आउट अफ माई कम्फर्ट जोन So food is a good business. Food is a good business, but it teaches you a lot, man. Like that raw chicken can be made into so many different things and can be packaged into so many different things. It could be a chicken fried, it could be a momo, it can come up with a fried rice. The same chicken. The same chicken. I know. The chicken the same. The फरक फरक चिकन होइन क्या त्यही चिकन हो क्या अनि हो त्यसले धेरै आइडिया दिने क्या अब त्यही एउटा कम्पोनेन्टलाई चाहिँ विभिन्न हिसाबले चाहिँ राख्न सकिँदो रहेछ भन्ने हिसाबले नै फर लाइक बिफोर स्टार्टिङ द फुड बिजनेस त माई नन अफ द कम्पनी वेयर प्रफिटेबल यो टेक कम्पनीहरू पनि होइन अलवेज त्यहाँनिर असल्स एन्ड प्रब्लम आइरहेको हुन्थ्यो तर खानपिन टट मी अ लट खानपिनले धेरै कुरा सिकाइदियो लाइक रेस्टुरेन्ट बिजनेस एकदम धेरै माइनर कुराहरू हुने यसमा 3 years खानपिन त्यो पछि चाहिँ यही बिजनेसले गर्दा चाहिँ अरू बिजनेस इज गेटिङ भेरी बेटर क्या किनकि त्यहाँ थट क्लियर भयो नि त त्यहाँ माइनर कुराहरू क्लटरिङहरू हट्यो अनि त्यहाँनिर अब माइनर कुराहरूलाई हेर्न थालियो अर्को एङ्गलमा हेर्न थाल्यो त्यही चिकनलाई अब जहिले पनि फ्राई गरेर बेचिरहेको थियो अब त्यो चिकनलाई अब रोस्ट गर्न सिकियो होइन सो आई लाइक हाउ यु से इट दोज काइन्ड अफ कुराहरू चाहिँ त्यसरी आउँदो रहेछ अनि मलाई चाहिँ त्यसले धेरै कुरा सिकायो भन्छु म फुड इन्डस्ट्रीले चाहिँ मलाई सो अब इन नेक्स्ट 5 years इन नेक्स्ट 10 years के छ एम्बिसियस प्लान अब मेन त अब यसमै फोकस गर्ने हो फोकस गर्नुपर्छ अब यसमै भन्नाले यु हेभ 3 कम्पनीज तिनैमा फोकस गर्नुपर्छ होइन टेक्नोलोजी इज अलवेज गोइङ टु बी हियर टेलिफोनीमा मलाई जहिले त्यही लाग्छ क्या टेलिफोनीमा किन गरे स्टिल अ लट अफ माई मेन्टर्स चाहिँ दिस टेलिफोन इज नट गन वर्क देयर इज गन बी सो मच बिग कम्पनीज एन्ड यु कान्ट क्रिएट द्याट लेभल अफ सफ्टवेयर यु कान्ट गिभ द्याट लेभल अफ सर्भिस भन्छ अनि फेरि अनि म चाहिँ भन्छु क्या म चाहिँ उनीहरू कहिले आउँछ मार्केटमा भनेर कुरेर बस्ने होइन मैले नगरे कसले गर्छ त भयो तिमीले डुवर्स सुरु नगरे भए कसले गर्छ त कसले नलेज दिन्छ त होइन अब मैले त कुरेँ नि त 10 years कुरेन मैले मिस कल कसले ल्याइदिएला सजिलो होला एसएमएस गरेको बेला 5 रुपियाँ नकाट्दै हुन्थ्यो होइन भोटिङ गरेको बेला 5 रुपियाँ नकाट्दै हुन्थ्यो होइन भनेर त मैले त धेरै कुरेर बसेँ तर कसैले गरेन नि त आई हेभ टु डु इट माइसेल्फ गर्नै पर्ने भयो त्यो अनि खानपिनमा पनि अब वी हेभ अ लट अफ थिङ्स विच वी वान्ट टु डु भने नि अब किचनै अमिट गर्न मन छ गुड क्वालिटी फुड दिन मन छ बिरामी भएको बेलामा खानपिनलाई फोन गरेर मलाई तातो दुध र बेसार हालिदियो भने बेला पनि दिन मन छ त्यहाँसम्म त कसरी पुग्ने त होइन एकदमै यसको लागि त अनि ब्रो क्लाउड किचन पनि एकदमै डिसेन्ट्रलाइज हुनु पऱ्यो नि त ठाउँमा थापाथलीमा बानेश्वरमा द्याट इज द प्लान हामी काठमाडौँमा अहिले सेकेन्ड पनि खोल्नेमा एकदम अगाडि बढिरहेको छ मैले हामी काठमाडौँमा तिमीले इन्भेस्टमेन्ट उठाएको त अहिलेसम्म खानपिनमा चाहिँ उठाएको छ उठाउन सोध्छ बिस्तारै अब बल्ल त अब लट अफ इन्भेस्ट अब के आवर ऑडियन्स ओके सो अब बिस्तारै अब आई वुड लभ टु हियर फ्रम देम प्लिज अप्लाई हो क्या आई वुड लभ टु हियर फ्रम देम अब त्यो भन्दा नि अब मेन चाहिँ अब स्ट्राटेजिकली प्लस हुने पाराको भइदियो भने सजिलो हुन्छ होइन अब वाट आइ एम डुइङ इज अलरेडी अब त्यसमै अब नयाँ आइडियाहरू केही आउँछ भने चाहिँ आइ एम रियली ओपन फर द्याट किनकि एकदम यङ टिम छ हाम्रो यहाँसम्म वी बुट स्टार्ट एभ्रिथिङ हामी फेरि अब कस्तो भयो भने अब हामी नेपालीहरूलाई चाहिँ मैले धेरै भेटाएको छु हाम्रो सर्कलमा पनि अनि अब तिमी पनि वी बुट स्टार्ट फ्रम नथिङ हामी जिरोबाट सुरु गर्छौँ छेउमा सिङ्का छ भने सिङ्का उठाएर सुरु गर्ने हो हामीमा साबेल चाहिँदैन क्या हामीलाई त्यो एकदम हाइटेक त्यो चाहिँदैन क्या ढुङ्गा छ भने ढुङ्गा उठाएर हान्ने हो होइन जे छ त्यसले हान्ने हो त्यसरी सोचेर सुरु गरेको भएर चाहिँ अनि विन त्यसको धेरै सानो पार्टहरू चाहिँ यु क्यान ट्युन इट क्या ट्युनअप गर्न मिल्ने पाराको छ ड्याङ एउटा सिस्टम आइदियो भने चाहिँ इट्स भेरी बल्क यु कान ट्युन इट अप मेरो क्वेसन चाहिँ के थियो भन्दाखेरि त्यो केही बेन्चमार्क सेटअप छ टक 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 इन नेक्स्ट 2 years यदि इन नेक्स्ट 3 years यदि इन नेक्स्ट 5 years सो मोस्टली अब विमक्सलाइमा त वी आर डुइङ रियली गुड हामी अहिले बाहिरको एकदम इन्टरनेसनल सफ्टवेयर्सहरू बनाउँछौँ राम्रो छ त्यसमा चाहिँ वी वान्ट टु गो मोर ठुल्ठुलो सफ्टवेयर्सहरू ठुल्ठुलो एप्लिकेसन्सहरू जसले चाहिँ रियल इम्प्याक्ट मेक गरोस् सो लाइक आई टेल वी आर मेड अ सफ्टवेयर इन द्याट इज रनिङ इन अफ्रिका द्याट डज द मोबाइल पेमेन्ट थ्रु GSM
lots of life changed त्यहाँनिर. द्याट इज द सेटिस्फ्याक्सन के. त्यो एप्लिकेसन त्यो सिस्टम नभइदिए भए बिचरा अब गाह्रो हुन्छ त्यहाँनिर होइन. तर लट्स अफ लाइफ चेन्ज, सो मच इजी विथ 1 घन्टी विथ मिस कल ब्याङ्किङ. मेरै साथीहरूले पनि ट्याङ मिस कल गरेर हुन्छ होइन. यो त मेरो सिस्टम हो मलाई ए हो भन्छ गफ हान्छ होइन. अनि सो कति सजिलो भइसकेको छ गाउँमा. आफै अहिले मासतिर गइरहेको बेलामा 1 घन्टी रेडियोमा बेलामा समाचार सुनेको भेट्न पाइन्छ होइन. कति रमाइलो लाग्छ. अहिले काठमाडौँ एटलिस्ट नाइट लाइफ धेरै राम्रो भइसक्यो. जब हामीले सुरु गरेको बेलामा के अरे प्रहरी चेकिङ एकदम धेरै हुन्थ्यो ब्यागमा. राति नाइट डेलिभरी गर्न नपाउने के छ ब्यागमा तिम्रो खोल हरेकपल्ट. अहिले राति पठाउ टोटल कुदिरहेछ होइन. सो हामीले नगरी कसले गर्छ त. त्यो कुरा एउटा प्राइमेरी भयो. अनि अब कमिङ इन 5 इयर्समा चाहिँ अब यसमा पनि अब फुडमा त अब आई वान्ट टु गो इन अ लट अफ डिफ्रेन्ट सिटिज. अब काठमाडौँ पोखरा मात्रै गइरहेछ होइन. अब काठमाडौँभन्दा बाहिर अब त्यति साह्रो कोही पनि गइरहेको हुँदैन. आई वान्ट टु गो देयर एटलिस्ट गिभ देयर माई सर्भिसेस. काठमाडौँ पनि आई वान्ट टु ह्याभ लाइक मल्टिपल पोइन्ट्स होइन. त्यसमा वी आर अलरेडी वर्किङ अन इट. तर अनि आई वान्ट टु गो इन्टु मोर इन्टु अटोमेसन्स. फुडमा त अटोमेसनमा जानै पर्छ. प्रोडक्सनमा, डेलिभरीमा, डिस्प्याचमा, क्वालिटी एस्युरेन्समा अटोमेसनमा जानै पर्छ. नो वान वर्क्स एज गुड एज मसिनलाई काम लगाउनै पर्छ. एन्ड मी कमिङ फ्रम अ टेक ब्याकग्राउन्ड त्यो विथ रोबोटिक्स ब्याकग्राउन्ड त जानै पर्ने छ हामी मसिनमा. मेरो त त्यसमा त मेन गोलै अब मसिन बेस्ड प्रोडक्सनमा जाने पनि प्लान हो. सो 5 इयर्सको लागि चाहिँ यसलाई नै स्ट्रिमलाइन गर्नुपर्ने छ. सिस्टमै लिन बनाउनु पर्ने छ. कल्चर बनाउनु पर्ने छ. एउटा हस्लिङको कल्चर बनाउनु पर्ने छ. भोलि गएर टिम सबैजनालाई चाहिँ एउटा भन्छ नि अब लाइक स्केल अप गर्ने बेलामा फाटिने ठाउँ भनेको नै जहाँ कल्चर हुँदैन भन्छ नि. जहाँ मान्छेहरूले चाहिँ अब दे डोन्ट फिल लाइक इट्स देयर कम्पनी. दे डोन्ट फिल लाइक दे आर मेकिङ एन इम्प्याक्ट. अझै खानपिनमा त वी हेभ लाइक अराउन्ड 75 number of people working for us. Full time. We're working together. Full time, part time, and freelancers too. Full time the around Khaanpin पोखरा we have like around 50. And those 50 people को जुन 50 जना मान्छेहरूले विश्वास गरेर आइरहेछन् उनीहरूलाई आफ्नो जस्तो फिल बनाउनु मन छ क्या. एन्ड आई डोन्ट नो एनिथिङ अबाउट इट. कसरी गर्ने पनि थाहा छैन. त्यही नै सिक्न पर्छ. थाहा पर्दैन. हजुर थाहा हुनु पर्दैन रे. अब खोइ नभए कसरी गर्दा फेरि गर्दै गर्दै थाहा हुन्छ रे. यु जस्ट निड टु नो what, you don't need to know how. है त्यही त सही भन्यो यार. त्यही यो कुरा चाहिँ बेलामा एङ्जाइटी दिन्छ क्या. बिकज आई डोन्ट नो एनिथिङ क्या. अब धेरै कुरै थाहा छैन जस्तो लाग्छ क्या. अब अहिलेसम्म क्रलिङ गर्दा हस्लिङ गर्दा बुस्ट्र्याप गर्दै आयो. तर वाट इज द बेस्ट वे अफ डुइङ थिङ्स चाहिँ थाहा छैन क्या. अब देयर इज नो बेस्ट वे टु डु एनिथिङ यार. है त्यो कोड हानिरहेको छ. त्यो पनि द्याट्स ट्रु. त्यही त त्यसरी होपफुल्ली चाहिँ 5 इयर्स चाहिँ अबको नेक्स्ट 5 इयर्स चाहिँ यसमै फोकस गर्ने हो. 3टालाई बिल्डअप गर्ने हो. प्लस देयर आर सम फ्यु प्लान्स जस्तै मैले भने टुर्समा होइन. अब हाम्रो कन्ट्रीलाई अब मेन त अब इन्टरनेसनल मार्केटमै जाने हो होइन. इन्टरनेसनल मार्केटमै जाने हो. जसरी अब भिमबक्सले इन्टरनेसनल सफ्टवेयर बेच्छ. जसरी अब 1 घन्टीले बिस्तारै इन्टरनेसनल इम्प्याक्टहरू मेक गर्न थालिरहेछ. अहिले वी आर करेन्टली वर्किङ विथ अ लट अफ इन्टरनेसनल पार्टनर्स फर एसएमएस एन्ड अदर भ्यालु एडेड सर्भिसहरूको लागि काम गरिरहेछौँ होइन. अनि अब खानपिनको पनि अब आउट अफ काठमाडौँ जानुपर्ने छ. बिकज एक हिसाबमा इट्स अ बिजनेस टु. तर एक हिसाबमा इट्स अ इम्प्याक्ट आइएम मेकिङ होइन. अब त्यहाँनिर त्यो फुड डेलिभरी सुरु गर्ने बित्तिकै मैले मेरो त्यो एक्सपर्टिज लगाएर गर्ने बित्तिकै फर्स्ट इट विल क्रिएट अ लट अफ जब्स. सेकेन्ड त्यहाँनिर अरू मान्छेहरूलाई पनि होप हुन्छ क्या. ए ल सुरु गर्नु मिल्दो रहेछ नि त होइन. अझ आएर सुरु गर्छु नि त. अब म नि सुरु गर्छु केही न केही सुरु गर्छु. अथवा अहिले करेन्टली नै लाइक भनौँ न अब आई इभन डिन्ट नो यति साह्रो ठुलो हुन्छ भनेर. तर देयर इज लाइक अराउन्ड 20-30 भेन्डर्स क्या. जुन हाम्रो दुधदेखि लिएर मासुदेखि लिएर त्यो लिएर उनीहरू पनि दे हेभ देयर ओन बिजनेस विच इज डुइङ गुड बिकज अफ माई बिजनेस. हरेक कुरा त लिङ्कअप हुँदो रहेछ नि त. सो मैले त्यहाँ सुरु गरेँ भने त मैले आई माइट क्रिएट 5 or 6 डिफ्रेन्ट कम्पनीज क्या. के अरे त्यहाँको इकोसिस्टमै उनीहरूले नै आफ्नो कम्पनी बिल्डअप गर्न सक्छ त्यहाँनिर होइन. अनि यसलाई नै अझै ग्रो गर्न मन छ अब चाहिँ. अनि प्रोडक्सनमा जान मन छ. पसलमा गएको बेलामा नेपाली खानेकुराहरू पनि केही न केही देखाउनु मन छ. त्यहाँसम्म पुग्दा अब गाह्रै होला. अब धेरै नै चाहिन्छ होला सोचाइ. 10 इयर्स भनौँ त्यसलाई चाहिँ. यु नेभर नो मेबी यु विल बी एट्र्याक्टिङ अ लट अफ खतरा मान्छेहरू थ्रु दिस पावर अफ मिडिया एन्ड कन्टेन्ट होइन. अनि कोलाबोरेसन त हो नि. मेन हो कोलाबोरेसन एन्ड पार्टनरसिपै हो रहेछ मेन चाहिँ. एक्लै गरेर सकिँदैन रहेछ. त्यो चाहिँ बल्ल सिकिरहेको छ अहिले फाइनली. सो फर अ लट अफ बिकज हाम्रो एउटा सेक्सन अफ अडियन्स आर यङ गन्स होइन. हु वान्ट्स टु बी एन एन्टरप्रेन्योर या हु वान्ट्स टु गेट स्टार्ट देयर ओन थिङ. सो वाट वुड बी एकदम सटिक suggestion to these young people? त्यही त आई वाज यङ गन्स टु वान्स होइन. आई वाज यङ गन टु वान्स. मेन भनेको नि अब अगाडि धेरै दाइहरूले यहाँ भनिसक्नु भएको छ. अब पर्सिस्टेन्सी हो. अब यु हेभ टु स्टे नट आउट हुने भएन. टिक्नै पऱ्यो यहाँनिर. टिक्न गाह्रो छ. टिक्न पऱ्यो. एनी क्रेजी आइडिया लिएर आउन. जब वेन आई स्टार्टेड टकिङ अबाउट म्युजिकल्स एन्ड एभ्री वान थट आई वाज क्रेजी होइन. त टिकेपछि आफ्टर 5 इयर्स ब्याङ्क्स वान्ट इट अब होइन. टुक मी 5 इयर्स टु गेट देयर कि एक्चुली मेक देम रियलाइज. टिक्न पऱ्यो मजाले त्यहाँनिर. अड्किन पऱ्यो टिक्न पऱ्यो. अनि त्यही हो आजको भोलि त केही पनि बिल्डअप हुँदैन होइन. त्यो कुरा पनि बुझ्नु पऱ्यो. तर एभ्री डे चाहिँ फेरि बिल्डअप चाहिँ गर्नुपर्छ. फेरि इफ यु लुक ब्याक धेरै पर आइसकेको हुन्छ क्या. तर हरेक दिन चाहिँ हिँड्नै पर्छ त्यहाँनिर.
अनि त्यही हो नेपालमा अब सबैजना दाइहरूले भनिसक्नु भएको छ एकदम पोटेन्सियल छ एकदम पोटेन्सियल गाह्रो छ अफकोर्स गाह्रो छ मलाई मेरो मेन्टरले भन्नुहुन्थ्यो होइन नेपालमै गरेका त नाक घिसेका भन्थ्यो क्या यहाँ पे गरेका त कहीँ भी गरेका भन्थ्यो फेरि होइन यहाँ गरेका त नाक घिसेका यहाँ पे गरेका त कहीँ भी गरेका नेपालमै गरेका त नाक घिस्न परेका भन्छ यहाँ त एकदम गाह्रो छ नेपालमा गर्नु त होइन तर यहाँ गऱ्यो भने मान्छेले चाहिँ जहाँ नि गर्न सक्छ अरे यहाँ गऱ्यो भने धेरै कुरा गर्न सिकाउँछ अरे भन्छ नि हाम्रो यो नेपालमा गाडी चलाउने मान्छे जाने गाडी चलाउँछ नि ट्राफिकै त्यस्तो छ नि त होइन बजार चलाउनु पर्ने हुन्छ कि बाँच्यो भने त बाँच्यो यहाँ खतरा गऱ्यो भन्ने हिसाबले त्यही भएर यो ठाउँ राम्रो छ गर्न सकिन्छ जस्तो लाग्छ मलाई गर्नुपर्छ हामीले नै गऱ्यो भने हामी नगरे कसले गर्छ त भन्ने कुरा हाम्रो चाहेको कुरा सिस्टम हाम्रो चाहेको कुरा सर्भिस हाम्रो चाहेको कन्ट्री त हामीले बनाउने हो नि अनि कसले आएर पाइन्छ त भन न अनि त्यो बनाउनु भनेको नै डुइङ आवर पार्ट सो लाइक अनुप इज डुइङ यर पार्ट कति धेरै गरेको छ ल यही तिम्रो देखेर नै लिटरली यति धेरै कुरा सिकेको छु मैले तिम्रो पोडकास्टबाट सुनेर होइन यति धेरै बेला बेलामा वेन आइम फिलिङ डाउन वेन आइम फिलिङ होपलेस वेन आइम फिलिङ नथिङ इज गोइङ टु वर्क त्यो बेला पनि ल द्याट इज नट जस्ट मी नि त यही कुर्सीमा कतिजना मान्छेले भनेको छ नि त यस्तो भएको छ भने ए ल मलाई भन्दा गाह्रो त अगाडि परिसकेको रहेछ त ठिक छ काम डाउन अझै बाँकी छ है भनेपछि अनि पछि इट वेदर्स आउट होइन भयो अनि यही ल त्यो बेला गिभअप गरे भए त टेन्सन हुँदो रहेछ मेन त म एक्लै मात्रै पीडा भएको होइन नि त सबैलाई पीडा भइरहेको छ यहाँनिर अनि त्यही पीडामै रमाइलो खोज्नु पर्यो कविता लेखिदिनु मलाई एउटा कविता लेख्दै हाल्नु पर्ला जस्तो लाग्यो सो आई थिङ्क हामी रमाइलो भयो हामी अलमोस्ट हामी एनएनतिर आइसकेको छौँ होइन सो हाम्रो एउटा लास्ट फर्मेट चाहिँ के छ भन्दाखेरि यु हेभ टु राइट समथिङ ओके होइन सो द्याट वी क्यान ह्याभ दिस विथ यु इभन आफ्टर यु हेभ लेफ्ट द स्टुडियो सो या शाश्वत दे इज द पेन आई थिङ्क माथि यो प्लेट छ म येल्लोमा लेखौँ स्यो है त्यही नै लेख्नु पर्ला एड ओन स्पाइस भनेर लेख्नु पर्ला मजाले तिमीले चाहिँ कहाँ लेखेको छौ मैले लेख्न पाउँदैन अरे यार लेख्नु पर्यो नि यार यु आर एन एक्जाम्पल योर सेल्फ नि होइन यसमै लेखौँ है आज तिम्रो 27 जुन साइन पनि ल ल थ्याङ्क यू भेरी मच फर ह्याभिङ मी एन्डिङ सुरु गर सो के लेख्यो ब्रो सो आई रोट त्यही एड ओन स्पाइस टु थिङ्स त्यही नै बिलिभ गर्छु म चाहिँ ओके अब आफ्नो ओरिजिनालिटी ल्याउने भनेको नै आफ्नो मसला हालेर हो हरेक सेफको आफ्नो सिक्रेट मसला हुन्छ अरे एभ्री वान इज युनिक अब डिजाइनर भएको बेला पनि हरेक डिजाइनरको आफ्नो सिग्नेचर हुन्छ भन्थ्यो नि एउटै कुरा सबैले भिन्नै पाराले देख्छ अरे सो आफ्नो स्पाइस चाहिँ हाल्न सक्नुपर्छ चिजमा जे गर्छु जे गर्नुपर्छ मैले पनि त्यही गरेँ हो सो कुनै आइडिया के अरे नयाँ कम्प्लिटली नयाँ हुँदैन देखेको सिकेकै कुरामा आफ्नो स्पाइस हालेर नयाँ पस्किने हो नि त मैले भोलि अब झाडु लगाउनु पऱ्यो भने त्यहाँ मेरो तरिका हुन्छ क्या इट विल बी माई वे मेरो स्पाइस मेरो तरिका लगाउन सकिन्छ भन्ने हिसाबले चाहिँ आफ्नो वे चाहिँ आफ्नो सिग्नेचर चाहिँ बोकेर हिँड्नुपर्छ एड गर्नुपर्छ भन्ने कुरा मलाई 1.5 घन्टा भएको फिलै भएन यार थ्याङ्क यू भेरी मच मलाई पनि धेरै कुरा सिक्न पायो होइन अझै पनि फर्दर सिक्दै जान पाऊँ धेरै गरेको छ डुवर्सले एकदमै भन न आई माइसेल्फ गेट एक्साइटेड लाइक हुन्छ नि बाई सिइङ एभ्री वान डुइङ इट क्या एभ्री वान इज डुइङ इट आई सुड टु क्या अब नो वान इज गिभिङ अप होइन आई सुड नट टु क्या अब मैले त गिभ अप गर्नै भएन होइन सो थ्याङ्क यु फर ब्रिङिङ अल द डुवर्स टुगेदर ब्रो एन्ड थ्याङ्क यू फर कन्सिडरिङ मी द डुवर डेफिनेटली यु आर अ डुवर होइन यसमा आउनु पायो त्यही नै एकदम खुसी लाग्यो मलाई चाहिँ ब्रो एन्ड यु आर अल्सो डुइङ गड जब एकदमै तिमीले यो इकोसिस्टमै एकदम राम्रो बनाइरहेको छौ म जस्तो मान्छेलाई कतिलाई तिमीले इन्करेज गरेर होला म त धेरै हुन्छ इन्करेज यसमा नै सो किप अप द गुड वर्क थ्याङ्क यू सो मच शाश्वत रियली अप्रिसिएटेड एन्ड आई थिङ्क सबैजनालाई जसले हेरिराख्नु भएको छ प्लिज फाइन्ड यर ओन स्पाइसेस एन्ड एड your spices to things you see around because I think every one of us gets inspired from someone else's idea, you know. And yeah, thank Shaswat. It was such a nice conversation with you. We will definitely invite you again for any other different podcasts. And yeah, we'd also like to thank our sponsors ACCA. Please do support them. हाम्रो नेपालीले बनाएको एउटा खतरा एचआर एप बिस्केट र Lavish Interiors, our interior partner. Please do support them because they are supporting us to create a content like this. Ani, there is a new platform coming up, Awaz.digital, which is all about bringing Nepali creators into one space. So we are helping, the platform is helping Nepali audience to find Nepali creators and Nepali creators to find Nepali audiences, and hopefully brands to find creators to support.
सो हामी त्यो वेब एप्लिकेसनको पनि लिङ्क तल राखिदिन्छौँ त्यति भन्दै इट वाज अलवेज अ प्लेजर टकिङ विथ सो मेनी डुवर्स विल बी ब्याक अगेन विथ आवर नेक्स्ट एपिसोड टिल देन यु गाइज टेक केयर बाई awesome थ्याङ्क यू भेरी मच ल ल एकछिन टाइम अब थाहा नै भएन 1 घण्टा भइसकेछ